आमा झुन्डालाई अगुवाई गर्नुहुनेहरू, युथ झुन्डालाई अगुवाई गर्नेहरू, वर्शिप टिमलाई अगुवाई गर्नेहरू, अरू जतिजना बाल सङ्गति है नानीहरूको सङ्गतिलाई अगुवाई गर्नेहरू जो जो हुनुहुन्छ तपाईँहरू सबैजनालाई म प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन चाहन्छु, स्वागत जनाउन चाहन्छु। अनि आज यसरी तपाईँहरूसँग मिलेर सङ्गतिमा जोडिन पाउँदाखेरि एकदमै म खुसी भएको छु। अनि यो कुराहरू खास गरी हामीले यो दिनमा गरिराखेका छौँ अनि आशिषका कुराहरू हाम्रो बिचमा परमेश्वरले खोल्दै हुनुहुन्छ। म विश्वास गर्छु तपाईँहरू आज जसै परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ। आमीन। परमेश्वरको उपस्थितिमा आउने मान्छेले जहिले पनि एउटा चाहना राखेर आउनुपर्छ, आज म परमेश्वरलाई भेट्छु, के पाउँछु होइन। हामी धेरैपल्ट परमेश्वरको अगाडि कसरी आउँछौँ, के पाउँछु भनेर चाहिँ हामी परमेश्वरको उपस्थितिमा आउँछौँ। वाइ डु यु गो टु चर्च? तपाईँ सङ्गति किन जानुहुन्छ? तपाईँको उत्तर के हुन्छ? हजुर, मैले यदि तपाईँहरूलाई सोधेँ तपाईँहरू चर्च किन जानुहुन्छ भनिकन सोधेँ भने तपाईँको उत्तर के हुन्छ? आशिष पाउनुलाई। के को लागि? हजुर, आशिष पाउनुलाई भनेर भन्नुहुन्छ। अनि म भन्छु आशिष चाहिँ के हो भने खै के हो आशिषको के हो? आशिष भनेको के हो कि हामीलाई आशिषको डेफिनेसन पाउनलाई चर्चमा गएको भनेर। तर वाट इज ब्लेसिङ? तपाईँले ब्लेसिङलाई कसरी डिफाइन गर्नुहुन्छ? ब्लेसिङलाई कसरी तपाईँले परिभाषित गर्नुहुन्छ? अनि ब्लेसिङ भन्दा तपाईँ अनि मैले के बुझ्छौँ? वाट इज ब्लेसिङ आफ्टर अल? गन्ती 6 अध्यायको 24, 25, 26। गन्ती 6 अध्यायको 24, 25, 26 मा तपाईँले हेर्नुभयो। नम्बर्स च्याप्टर 6 भर्सेस 24 to 26। कसैले पढिदिनुहोस् त मलाई। नम्बर्स 6, 24 to 26। 24 मात्रै पढिदिनुहोस्। बाइबल छैन कसैकोमा पनि? हालेलुया। कसैले पनि पढिदिन सक्नुहुन्छ। तपाईँको अडियोलाई तपाईँले अनम्युट गर्नुहोस् अनि पढिदिन सक्नुहुन्छ। मजाले जोडले पढिदिनुहोस्। हुन्छ। गन्ती 6 को 24 लाई यहाँ यसरी भन्छ, परमप्रभुले तिमीहरूलाई आशिष देउन् र तिमीहरूलाई रक्षा गरून्। आमेन। परमप्रभुले तिमीहरूलाई आशिष देउन् अनि तिमीहरूलाई रक्षा गरून्। हेर्दाखेरि साधारण आशिष देख्छौँ हामी है, तर खास गरी चाहिँ यो आशिष चाहिँ दिस इज द ओन्ली ब्लेसिङ। परमेश्वरले नि बाइबलमा डल्लै बाइबलमा हेऱ्यौँ भने यो मात्रै परमेश्वरले आशिष चाहिँ प्रार्थनाको रूपमा हरेक दिन तिमीहरूले प्रोनाउन्स गर्नु भनेर परमेश्वरले भन्नुभयो। यो आशिष चाहिँ किनभने यो आशिष शक्तिशाली छ। यो आशिषमा परमेश्वरले शक्तिशाली कुराहरू बोल्नु भएको छ अनि यो आशिष चाहिँ महिमाले भरिएको शब्दले बनिएको हो। त्यसले गर्दा यो आशिषमा तपाईँ अनि मैले हेऱ्यौँ भने परमेश्वरले के भन्नुभएको छ? 6 को 24 ले भन्छ, परमप्रभु परमेश्वरले तिमीहरूलाई आशिष देउन् अनि रक्षा गरून्। द लर्ड ब्लेस यु एन्ड किप यु। हामी धेरैपल्ट यो आशिष हकम त भन्दैनौँ चर्चमा अघि, गड ब्लेस यु, गड ब्लेस यु। कतिजनाले भन्नुभएको छ गड ब्लेस यु? हजुर, कुनै के भन्दा पनि गड ब्लेस यु, कुनै के भन्दा पनि गड ब्लेस यु। बर्थडेमा केक खानु पाउँदा पनि गड ब्लेस यु। हजुर, कसैको केही सुन्दा पनि तपाईँले गड ब्लेस यु भन्नुहुन्छ। वाट इज द मिनिङ अफ द वर्ड ब्लेस? आशिष भन्ने शब्द के हो खास गरी? अनि आशिष भन्ने शब्दलाई हामी के कसरी बुझ्न सक्छौँ? ब्लेस भनेको चाहिँ हिब्रूमा चाहिँ हाम्रो नेपाली इङ्ग्लिसमा चाहिँ यसको अर्थै छैन। ब्लेस भनेको के होला? ब्लेस भनेको सानैदेखि देख्दै आएको, कसैले टाउकोमा हात राखिदिन्छ अनि के भन्छ? गड ब्लेस यु भनेर भन्छ। त्यति नै होला टाउकोमा हात राख्नु। तर हामीले हिब्रू शब्दमा चाहिँ यो ब्लेस भन्ने शब्दलाई हेऱ्यौँ भने नि यसको अर्थ चाहिँ के हुन्छ भने जब जब यो आशिष घोषणा गरिन्छ, यो आशिष चाहिँ प्रभु येशू ख्रीष्टले पनि
चेलाहरूलाई घोषणा गर्नुभयो। यो आशिष चाहिँ जब हात उठाएर घोषणा गरिन्छ, यो चाहिँ विशेष ब्लेसिङ हो। बाइबलमा प्रभु येशू ख्रीष्टले पनि अन्तिम रोहन हुनु अगाडि हात उचालेर उनीहरूलाई आशिष दिँदै हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टले उनीहरूलाई ब्लेस गर्दै हुनुहुन्थ्यो। त्यसको मतलब प्रभु येशू ख्रीष्टले गन्ती 6 अध्यायको आशिष बोल्दै हुनुहुन्थ्यो। जीसस वाज स्पिकिङ द्याट ब्लेसिङ। किनभने हात उचालेर चाहिँ हारूनले चाहिँ इजरायली पुरुषहरूलाई आशिष दिनु पर्थ्यो। अनि यो आशिष दिँदै गर्दा चाहिँ इजरायलीहरू चाहिँ सबैजना साष्टाङ्ग दण्डवत गर्नुपर्ने, लम्पसार परेर परमेश्वरको उपस्थितिमा परमेश्वरलाई दण्डवत गर्नुपर्ने, साका गर्नुपर्ने। मैले साकाको अर्थ तपाईँलाई भनेको छु, तपाईँले कतिजनाले बिर्सिनु भयो होला, थाहा छैन। तर साकाको अर्थ मैले भनेको, साका भनेको चाहिँ साष्टाङ्ग दण्डवत गर्नु, साष्टाङ्ग दण्डवत गरेर परमेश्वरलाई आराधना चढाउनु। अनि उनीहरू चाहिँ साका गर्नु पर्थ्यो परमेश्वरको अगाडि साष्टाङ्ग दण्डवत। क्रिस्चियनले गरेन, त्यसले गर्दा अरू कोले चोरेर लगे, यो साष्टाङ्ग दण्डवत गर्नुपर्ने कुरा। तर वास्तवमा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको, चर्चलाई दिनुभएको, मण्डलीलाई दिनुभएको आशिष हो। अनि मण्डलीले यो कुरा नगर्दा चाहिँ है संसारको अरू मानिसहरूले यो आशिषलाई लिएर गए। तर परमेश्वरले अन्तिम दिनमा सबै कुरा रेस्टोर गर्दै हुनुहुन्छ। सबै कुरा, चर्चबाट खोसिएका कुराहरू, मण्डलीबाट हराएका कुराहरू, मण्डलीबाट चोरिएका कुराहरू, सलले खाएका कुराहरू, नोक्सानीले लगेका कुराहरू है परमेश्वरले सबै कुरा फर्काइदिनुहुन्छ। यहाँसम्म कि फुल रेस्टोरेसन, जब मण्डलीको पुनः स्थापना हुन्छ, तपाईँ अनि मेरो पुनः स्थापनामा चाहिँ अब अहिलेसम्म भएको छैन, तर पुनः स्थापना चाहिँ कहिले हुन्छ भने जब चिहानले मरेकाहरूलाई फर्काइदिन्छ, त्यति बेला चाहिँ टोटल रेस्टोरेसन हो। आगोले जलाएकोहरूलाई पनि आगोले फर्काइदिन्छ भनेको छ। समुद्रले बगाएकोहरू, खोलाले बगाएकोहरूलाई पनि खोलाले फर्काइदिन्छ भनेको छ। अनि यो चाहिँ खास गरी परमेश्वरले चाहिँ केही पनि कुरो बाँकी छोड्नुहुन्न। केही पनि कुरो परमेश्वरको अगाडि चाहिँ वेस्ट हुँदैन। ल, केही पनि कुरो चाहिँ नानी, जोयल मगर नानी, हात नहलाइदिनु, आइएम गेटिङ डिस्टर्ब। ल, चुपचाप बसेर परमेश्वरको वचन सुन्नु है त। ल, थ्याङ्क यू सो मच। ल, हात हलाइदिँदा यहाँ भिडियोमा डिस्टर्ब हुँदो रहेछ। ल, ओके। त परमेश्वरको वचन हामी के बुझ्दैछौँ भने परमेश्वरले के भन्नुहुन्छ भने नि मैले के भन्दै थिएँ, प्रभुले भन्नुभएका कुराहरू चाहिँ है केही पनि वेस्ट हुँदैन। साना साना कुरा पनि वेस्ट हुँदैन। साना साना कुरा पनि त्यसै परमेश्वरले चाहिँ बेकारमा फ्याँक्नुहुन्न। परमेश्वरको लागि हरेक कुरा चाहिँ परमेश्वरले अर्थपूर्ण बनाउनुहुन्छ। हरेक कुरामा चाहिँ परमेश्वरले आशिष ल्याउनुहुन्छ। टुटेका कुराहरूमा परमेश्वरले आशिष ल्याउनुहुन्छ। भत्केका कुरालाई पनि परमेश्वरको हातमा जब हामी जिम्मा दिन्छौँ, शक्तिशाली रूपमा चलाउनु चाहिँ यसले गर्दा त तपाईँ अनि मेरो शिरबाट झरेको एउटा कपाललाई पनि परमेश्वरले हिसाब राख्नुहुन्छ। शिरबाट झरेको कपाल मान्छेको लागि खास गरी वेस्ट हो। शिरबाट झरेको कपाल तपाईँले के गर्नुहुन्छ, हरेक बिहान सिरानीबाट टकटकाउनुहुन्छ अनि फ्याँकिदिनुहुन्छ। इट्स युजलेस। तपाईँले गन्ती पनि गर्नुहुन्न, आज मेरो कतिवटा कपाल झरेछ भनेर गन्ती पनि गर्नुहुन्न है। तपाईँले सिरानी टकटकाउनुहुन्छ अनि तपाईँले फ्याँकिदिनुहुन्छ। तर बाइबलले यो कुरा भनेको छ, बाइबलले भन्छ तिमीहरूको शिरबाट झरेको एक एकवटा कपालको पनि परमेश्वरले गन्ती राख्नुहुन्छ। नथिङ इज वेस्टेड, केही पनि हराउँदैन। परमेश्वरलाई जब तपाईँ अनि मैले हाम्रो जीवन दिन्छौँ नि, हाम्रो जीवनका टुटेका कुराहरू पनि परमेश्वरले प्रयोगमा ल्याउनुहुन्छ। हाम्रो जीवनका भत्केका कुराहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। हामीले यस्तो त के काम लाग्छ भनेर परमेश्वरको अगाडि ल्याउँछौँ नि, त्यो कुराहरू पनि परमेश्वरले काम लगाउने बनाउनुहुन्छ। बिग्रिएका कुराहरू पनि परमेश्वरले असल प्रकारले तरिकाले काममा लाउन सक्नुहुन्छ। तपाईँ अनि मेरो टुटेको जीवन होला, टुटेको हृदय होला, हामीले आफूलाई हेर्दाखेरि आशा नदेख्ने ठाउँमा हामी उभिएका होला। मान्छेहरू किन सुसाइड गर्छन्, किनभने मान्छेहरू डिप्रेसनमा जान्छ भन्दा नि उनीहरूलाई के थाहा हुन्छ भने उनीहरूको जीवनमा गरेको, उनीहरू यत्रो वर्ष लगाएर कुरा गरेको मेहनतहरू गरेका कुराहरू चाहिँ सबै कुरा व्यर्थ रहेछ। इट्स युजलेस, सबै कुरा व्यर्थ। अनि मैले के पनि आशा पाइनँ। जुन केटालाई मैले मन पराएँ, जुन केटीलाई मैले मन पराएँ, यो त व्यर्थ रहेछ है। ऊ चाहिँ अर्कोसँग गयो, आइएम टोटली युजलेस, म चाहिँ स्याटर भएँ, म चाहिँ भत्किएँ, म चाहिँ लथालिङ्ग भएँ भनेर चाहिँ अहिलेको जेनेरेसन, अहिलेको पिँढीले चाहिँ त्यो दुःखलाई सहनु नसकिराखेको अवस्था छ। संसार त्यो अवस्थामा गइराखेको छ। अनि उनीहरूले के भन्छ भने एभ्रिथिङ देयर इज के अरे
के अरे अङ्ग्रेजी गीत थियो नि एउटा, अङ्ग्रेजी गीतले के भन्छ नि, एभ्रिथिङ आई डु इट फर यु, है। कसलाई अरे, केटीलाई हेरेर वा केटालाई हेरेर के भन्दा, एभ्रिथिङ आई डु इट फर यु, तिम्रै लागि गरेको मैले। हेर्नुहोस् है, यति खसीको मासु र भात पनि कसको लागि खाएको अरे, आई डु इट फर यु, आई इट इट फर यु। यति सुँगुरको मासु उसिनेर पोलेर पनि कसको लागि खाएको अरे, आई इट इट फर यु। सबै एभ्रिथिङ आई डु इट फर यु, सबै तिम्रो लागि मैले गरेको। अनि त्यो तिम्रो लागि गरेको व्यक्ति चाहिँ जब तपाईँको जीवनबाट उछिटिन्छ, टाढिन्छ नि, मान्छेको आशा मरेर जान्छ। जे कुराको लागि तपाईँले गर्दै हुनुहुन्छ, यो पेन्डेमिकले तपाईँ अनि मलाई मण्डलीलाई सिकाएको कुरो चाहिँ त्यो हाम्रो लाइफको प्रायोरिटिजहरू रिएलाइन गर्न परमेश्वरले सिकाउनु भयो। हामीले सिकेका कुराहरू फेरि फ्याँक्न अनि नयाँ कुरा सिक्न परमेश्वरले तपाईँ अनि मलाई तयार पार्नु भयो। हामीले जुन कुराहरूको पछाडि हामी दौडेको थियौँ, इट वाज लाइक चेजिङ आफ्टर द विन्ड, बतासको पछाडि दौडेको जस्तो भइराखेको थियो, तर परमेश्वरले त्यो सबै कुरा भत्काइदिनु भयो। गत हप्ता मात्रै म एकजना बहिनीसँग, अस्ट्रेलियाकै बहिनीसँग बात मार्दै थिएँ। त्यो बहिनी चाहिँ नर्स हो, अनि त्यो बहिनीले भनिरहेको थियो अहिले अस्ट्रेलियामा सबैभन्दा ग्रोइङ डिजिज, सबैभन्दा बढ्दो मान्छेहरू हस्पिटलमा सबैभन्दा बेसी कस्तो मान्छे आइराखेको छ भने डिप्रेसनको शिकार भएको मान्छे आइराखेको छ, सुसाइडल टेन्डेन्सी भएको मान्छेहरू, अनि साइकी पेसेन्ट्सहरू, मेन्टल बिमार, दिमागी हालत एकदमै कमजोर भएका मान्छेहरूले चाहिँ हस्पिटल धुइरो लागेको छ। किनभने नि मान्छेले सहनु सकेन, उनीहरूले सपनाको महल बनाउँदै थिए, सपनाका कुरा सोच्दै थिए, म यसो गर्नु पर्यो लाइफमा, यो गर्नु पर्यो, यस्तो घर किन्नु पर्यो, यस्तो गाडी किन्नु पर्यो, अनि उही गाडी लिएर चाहिँ अस्ट्रेलियाको हाइवेमा चाहिँ यस्तो म चाहिँ कुदाएर जानु पर्यो, 300 को स्पिडमा लानु पर्यो भनेर सोच्दै थियो। दे ह्याड बिल्ड ड्रिम्स, सपनाहरू सोच्दै थियो, ब्युटिफुल कुराहरू सोचिराखेको थियो, यस्तो केटी बिहा गर्छु म, है। कतिले सोचे थियो म चाहिँ नि $10,000 गर्ने जुत्ता किनेर चाहिँ लाउनु पर्यो, कतिजनाले सोच्दै थियो म चाहिँ नि $18,000 गर्ने जुत्ता लगाएर चाहिँ म ग्राउन्डमा फुटबल खेल्नु निस्किनु पर्यो। त्यो ड्रिम्स। कतिले भन्दै आई विल डु वर्ल्ड टुर, संसार टुर गर्छु म, यति धेरै पैसा कमाउँछु भनेर वर्ल्ड टुर गर्ने सोचिराखेको थियो। हेर्दा हेर्दै के भयो, बाङबुङ भयो। इट वाज लाइक हिटिङ द वल। परमेश्वरले यस्तो खालको ब्रेक लगाइदिनु भयो संसारमा, संसारको डल्लै संसारको गाडी नै ब्रेक भयो, है। ब्रेक लाग्यो, मान्छेहरू सिधै गएर यसो हेर्दा त अगाडि त ठुलो भित्ता रहेछ, ठुलो भित्ता, देयर इज अ वल। यस्तो खालको पर्खाल रहेछ, जुन पर्खालमा चाहिँ उनीहरूले सबै गएर ठोकिनु थाले, सपनाहरू चकनाचुर हुन थाल्यो, मान्छेको प्रायोरिटिजहरू भत्किनु थाल्यो। हाम्रो यहाँ इन्डियामा हो भने बलिउड भत्कियो, बलिउड ल थालिङे भयो, बिजनेसेसहरू डाउन भयो, बिजनेसेसहरू सुकेर गए, अघि मान्छेले के सोचेका थिए के भइदियो। हाम्रो घर छेउमा एउटा मजाको ग्रोसरी स्टोर थियो, है। ग्रोसरी स्टोर एकदमै चल्थ्यो, त्यो ग्रोसरी स्टोर एकदमै अब एसेन्सियल्सहरू पाउने ग्रोसरी स्टोरहरू, सब्जी पाउँथ्यो त्यहाँ, सबै चाहिने मान्छेलाई चाहिने कुराहरू। तर त्यो ग्रोसरी स्टोरको मान्छेले के सोच्यो भने म अझै धेरै पैसा बनाउँछु, अनि ग्रोसरी स्टोर भत्काएर 2019 मा उसले चाहिँ भत्काएर चाहिँ एउटा दामी त्यहाँ के भन्यो भने एउटा ठुलो दामी होटल बनायो। होटल बनाएर 1 हप्तामा नै के भयो, लकडाउन सुरु भयो। लकडाउन सुरु भयो। उसले के सोचेको थियो भने म चाहिँ यो होटल यस्तो चलाउँछु भनेर, है। उसको के भयो, डल्लै बिजनेस अहिले कति अब 6 महिना जस्तो भयो, झन्डै 6 महिना उसको बिजनेस छैन। अब होटल रित्तो भयो, हैन। एभ्रिथिङ एम्प्टी। मान्छेको ड्रिम्सहरू नि स्याटर भयो, मान्छेले सोचेको सपनाहरू भत्कियो। मान्छेले जे कुरामा चाहिँ मेरो जिन्दगी म बनाउँछु भनेर सोचिराखेको थिएँ, त्यो कुराहरू लथालिङ्ग भएर गए। अनि म आज तपाईलाई के भन्दैछु, सबै कुरा रोकिँदै जाँदा, सबै कुरा सकिँदै जाँदा, हिजोको दिनमा त इन्डियाको जीडीपी भन्छ, ग्रस डोमेस्टिक प्रोडक्ट, त्यसले चाहिँ देशको आर्थिक अवस्था, फिनान्सियल सिचुएसन देशको कस्तो छ त्यो कुरो देखाउँछ। अनि इन्डियाको चाहिँ के अरे 4% 5% जाँदै थियो। तर हिजो जुन अब त्यो पेन्डेमिक भएर जुन चाहिँ ग्रस डोमेस्टिक प्रोडक्टको उनीहरूले फिगर निकाले, त्यो फिगर चाहिँ -24%।
अर्थात् उनीहरूले के भन्दैछ भने विशेषज्ञहरूले भन्दैछ कि भारत चाहिँ अब फेरि उन्नतिको पथमा आउनु भने 0 देखि उकालो लाग्नु भने चाहिँ 10 देखि 15 वर्ष लाग्छ भन्दैछ। 10 देखि 15 वर्ष चाहिँ हाम्रो देशले पुरा कठोर मेहनत गरे भने मात्रै फेरि देशमा मान्छेहरूको आर्थिक अवस्था सुध्रिन्छ भन्दैछ। अनि हिजोको मैले त्यो रिपोर्टमा पढिराखेको थिएँ कि 1.8 मिलियन इज 1 करोड 80 लाख 1 करोड 80 लाख स्यालेरिड एम्प्लोइजहरू है, वेतन पाउने, फिक्स स्यालेरी पाउने, तनखा पाउने एम्प्लोइजहरू चाहिँ दे आर बिकमिङ जबलेस। इन्डियामा करोडौं मान्छेहरू चाहिँ गरिबी रेखादेखि मुनि पसिसकेको छ। अब इन्डियामा जब छैन भन्दैछ उनीहरूले। इन्डियाले जब क्रिएट गर्नु सक्दैन, इन्डियाले नोकरी क्रिएट गर्नु सक्दैन। आउने जेनेरेसन दे विल बी जबलेस। आउने जेनेरेसनको हातमा नोकरी छैन। आउने जेनेरेसनको हातमा नि उनीहरूले अब चाहिँ नोकरी पाउँदैन भनिराखेको छ। अब के गर्ने यो जेनेरेसनले? व्हाट विल दिस जेनेरेसन डु? ठुल्ठुलो सपनाहरू हामीले सोचेका थियौँ होला, तर एभ्रिथिङ हेज कम टु अ हल्ट। हेर्नुहोस् है, सबै कुरो त्यहाँ आएर अडिए। अनि संसारको लागि केही पनि आशा छैन। संसारको लागि केही पनि आशा छैन। तर तपाईँ अनि म, हाम्रो परमेश्वर चाहिँ आशा ल्याउने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ निराशामा पनि आशा ल्याउने, हि इज द गड अफ होप। अनि बाइबलले भन्छ आशाले निराशा गराउँदैन, पटक्कै गराउँदैन आशाले निराशा। जसकोमा आशा छ नि त्यो मान्छे चाहिँ कहिले पनि निरुत्साहित हुँदैन। फेरि पनि भिडियो अफ गरेछ, भिडियो अन गर्नुहोस्। फेरि म बोल्दिनँ। जसले भिडियो अफ गर्नु भएको छ तपाईँले अन नगरिन्जेलसम्म म बोल्दिनँ। फेरि यहाँ को आउनु भएको छ भिडियो अन गरिदिनुहोस् अनि मात्रै म बोल्छु। हजुर, आई वान्ट टु सी यर फेस। यो मान्छेको सेवामा बित्थामा जोइन भएछ भन्नुहुँदै होला। केही छैन, प्रेज द लर्ड। है, लु भिडियो अन गरिदिनुहोस् अनि मात्रै म बोल्छु। लु भन्नुहोस्, ऊ लिडर्सहरूले हेरेर भन्नुहोस्, हेर्नुहोस् त। अन्त भिडियो चाहिँ अफ गरेको छ, जोइन भएको छ, अनि भिडियोको पछाडि चाहिँ लुकेर, हजुर भिडियो चाहिँ अफ गरेर चाहिँ पछाडिबाट लुकेर चाहिँ यति भात खाँदैछ, मलाई थाहा छ है। अनि मैले वचन बोलेको कसरी सुन्छ अन्त? यति भात खाँदै होला अब। हजुर, ल भिडियो अन गर्नुहोस् है। परमेश्वरले ब्लेस भन्ने शब्द, अनि हिब्रूमा चाहिँ सबै शब्दको स्पिरिचुअल मिनिङ छ, फिजिकल मिनिङ छ। एभ्री वर्ड, एभ्री लेटर हेज अ मिनिङ। त्यसले गर्दा चाहिँ यो ब्लेस भन्ने शब्द चाहिँ के भनेको भने, जब हामी ब्लेस भन्ने अर्थात् आशिष भन्ने शब्द प्रयोग गर्छौँ, आशिष भन्ने शब्द चाहिँ के हो भने परमेश्वर तिम्रो अगाडि आउन् भनेको है। परमेश्वर तिम्रो अगाडि आउन्, अनि तिम्रो अगाडि आएर परमेश्वर के गरून् अरे? तिम्रो अगाडि आएर परमेश्वर चाहिँ घोडा टेकेर झुकुन्। लेट गॉड नील बिफोर यू, लेट याहवे नील बिफोर यू, लेट याहवे बाउ बिफोर यू। तपाईलाई ढोक्नको लागि होइन है, तर मजाको कुरो। लेट याहवे नील बिफोर, तपाईको अगाडि घोडा टेकुन् याहवेले, यहोवे परमेश्वरले। अनि त्यसपछि उहाँको काँधलाई तल झारिकन, उहाँको काँधलाई यस्तो, त्यो यो सोल्जरलाई यसो तल झुकाएर उहाँले तिमीलाई बोकुन्। बुवाले नानीलाई बोक्दा कसरी बोक्छ? यसो टाउको झुकाएर चाहिँ नानीलाई यसो पनि काँधमा हालेर चाहिँ नानीको एउटा खुट्टा यता एउटा खुट्टा यता हाल्छ कि हाल्दैन? एक्ज्याक्टली त्यही कन्सेप्ट हो। परमेश्वरले तिमीलाई आशिष दिउन् भनेको चाहिँ परमेश्वर तिम्रो अगाडि आउन्, घुँडा टेकेर झुकुन्, अनि त्यसपछि तिमीलाई चाहिँ दुईटा काँध, तिम्रो खुट्टा चाहिँ उहाँको दुईटा काँधमा हालुन्, अनि तिमीलाई बोकेर हिँडुन् भनेको। द्याट इज द वर्ड ब्लेस। शक्तिशाली शब्द हो। परमेश्वरले जब तपाईले मलाई बोकेर हिँड्नुहुन्छ त्यो जीवन चाहिँ आशिषित हुन्छ। परमेश्वरले जब तपाईले मेरो जीवनलाई छुनुहुन्छ
त्यो जीवन चाहिँ आशिषित हुन्छ। परमेश्वरले जब तपाईँ अनि मेरो जीवनलाई बोकेर उहाँको काँधमा हिँड्नुहुन्छ तब चाहिँ तपाईँ नि मेरो खुट्टाले ठेस खाँदैन। जब परमेश्वरले तपाईँ मेरो जीवनलाई बोकेर हिँड्नुहुन्छ तब तपाईँ अनि म अन्धकारमा यता र उता छटपटाउँदै अँध्यारोमा घुसी हिर्काएको जस्तो गर्नु पर्दैन। जब परमेश्वरले तपाईँ अनि मेरो लाइफलाई बोकेर हिँड्नुहुन्छ शत्रुहरूको अगाडि उहाँले तपाईँ मेरो लागि भोज तयार पार्नुहुन्छ। जब परमेश्वरले तपाईँ मेरो अगाडि उहाँले है अनुग्रह गर्नुहुन्छ नि, उहाँको अनुग्रहका कुराहरू तपाईँ मेरो जीवनमा खन्याउनुहुन्छ, तब चाहिँ उहाँको अगाडि जब हामी जान्छौँ तब परमेश्वरको अगाडि हामी जाँदै गर्दा नि परमेश्वरको कृपा तपाईँ मेरो जीवनमा चाहिँ प्रशस्त मात्रामा हुँदै गरेको हुन्छ। यसकारण बाइबलले भन्छ यदि कसैले तिमीहरूलाई छुन्छ भने त्यसले मेरो आँखाको नानीलाई छुन्छ। अनि आज शक्तिशाली कुरा आज तपाईहरुले मलाई जुन कुरोको बारेमा तपाईले मलाई भन्नको निम्ति बोलाउनु भएको छ त्यो कुरोलाई म लिएर बिस्तारै सायद एक सेसन दुई सेसन हुन सक्छ तपाईहरुसँग। अनि त्यो सेसनहरुमा ध्यान दिएर सुन्नुहोस्, किनभने यो कुरा नबुझ्दाखेरि थुप्रो कुनै के झुटो शिक्षा, गलत कुराहरू, कुनै के कुराहरू भन्ने कुराहरू थुप्रो कुराहरू मण्डलीमा निस्किन्छ। तर म तपाईहरुलाई भन्छु बिफोर यु तपाई अनि मैले केही कन्क्लुजन ड्र गर्नु अगाडि केही कुरोको निर्णयमा पुग्नु अगाडि नि दुईटै पक्ष सुन्नु पर्छ। यतिका वर्षसम्म हामीले के कुरा सुन्यौं अनि बाइबलले के भन्छ, बाइबलले के भन्छ त्यो कुरा चाहिँ ठुलो कुरा हो। बाइबलले यदि तपाई अनि मैले वर्षौं वर्षदेखि मानिरहेका परम्पराका कुरालाई पनि बाइबलले गलत भन्दैछ भने नि वी हैव टु बी रेडी टु ओबे द बाइबल। परमेश्वरको वचनलाई चाहिँ तपाई अनि मैले आज्ञा पालन गर्नु तयारी हुनुपर्छ। हेर्नुहोस्, कुनै पनि संस्कृति, कुनै पनि हामीले गरेको परम्परा चाहिँ बाइबल भन्दा ठुलो हुनु हुँदैन। किन यसो गरेको भन्दाखेरि चाहिँ नि तपाई अनि मेरो उत्तर चाहिँ बाइबलमा छ भन्नुपर्छ। बाइबलमा छ। हेर्नुहोस्, हाम्रो फल्ना विद्वानले भनेको, ढिस्का विद्वानले भनेको हुँदैन। हाम्रो चर्च फादर्सहरूले भनेको नो। केही न केही कुरा बाइबलमा भेटाउनु पर्यो। अनि हामी चाहिँ त्यो सिक्ने ठाउँमा पुग्नु पर्छ। जुन दिन हामी त्यो सिक्ने ठाउँबाट हामी रोकिन्छौँ नि, सिक्ने ठाउँमा नपुगेर जुन दिन हामी रोकिन्छौँ, त्यो रोकिने ठाउँमा चाहिँ जब हामी पुग्यौँ भने नि त्यसपछि अगाडि परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। म जहिले पनि भन्छु परमेश्वरले चाहिँ हाम्रो जीवनमा सुन्दर कुरा गर्नुहुन्छ। समयमा चाहिँ अस्ति मैले भन्दै थिएँ गड मेक्स ब्युटिफुल इन हिज टाइम। उहाँले सब थोक के बनाउनुहुन्छ, सुन्दर बनाउनुहुन्छ। कसको समयमा? उहाँको समयमा। एक्लिजियास्टिक्स 1:9 उपदेशक 1:9ले त्यही भन्छ, परमप्रभु परमेश्वरले आफ्नो समयमा सब कुरा सुन्दर बनाउनु भएको छ। त्यसको अर्थ यो होइन कि तपाईँ अनि म चाहिँ अब परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ। व्हाट इज गॉड्स टाइम? परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ भनेको के हो? किनभने परमेश्वरको अगाडि त समयको महत्त्व छैन। परमेश्वरले नि पृथ्वीको टाइम, तपाईँ अनि मेरो समय, घडी परमेश्वरको हातमा घडी छैन। परमेश्वरले नि पृथ्वीको टाइमलाई हेरेर काम गर्नुहुन्न। गॉड्स टाइम अलवेज बिगिन्स नाउ। परमेश्वरको समय नै अहिले नै हो। उद्धारको समय कहिले? आज नै हो। तपाईँ अनि मैले परमेश्वरको आवाज सुन्यो भने हामी फर्किनु पर्ने दिन कहिले? अहिले नै हो। पश्चाताप गर्नुपर्ने कहिले? भोलि होइन, अहिले हो। प्रार्थना गर्नुपर्ने कहिले? अहिले हो। अन्धकारको कुरा छोडेर ज्योतिमा आउनुपर्ने कहिले? अहिले। आफ्नो पापहरू कहिले स्वीकार्नु पर्ने? हजुर, अर्को गुड फ्राइडे पर्खिनु पर्दैन। पाप कहिले स्वीकार्नु पर्ने? अहिले नै हो। त्यसले गर्दा तपाईँ नि मेरो विश्वास चाहिँ त्यो आधारमा छ है। हामीले पर्खिनु पर्दैन कसलाई कन्फेस गर्नु। क्याथोलिकले फादरलाई कन्फेस गर्छ अनि फादरले भन्छ यति तारिक चाहिँ म भ्याउँछु, यति तारिक कन्फेसन हुन्छ। अनि त्यो दिनको लागि पापहरू अटाइ नटाइ मुटुमा राख्नुपर्छ। त्यो दिन चाहिँ अब फादरलाई चाहिँ सबै भन्छु भनेर त्यसपछि त्यो कन्फेसनको दिन आउँछ अनि फादर चाहिँ अर्को पुरोहित चाहिँ अर्को कोठामा हुन्छ अनि सानो एउटा झ्याल जस्तो हुन्छ अनि विश्वासी चाहिँ यता उभिनु पर्छ अनि त्यसपछि फादरले लु तिम्रो पाप भन्छ अर्को कोठाबाट। अनि त्यसपछि यताबाट विश्वासीले फुसुर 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 पाप भन्नुपर्छ। मैले यसो गरेँ फादर, यसो गरेँ, यसो गरेँ, यसो गरेँ। फादरले हो ल म तिम्रो पापको लिस्टी परमेश्वरमा पुर्याइदिन्छु भन्छ। सुन्नुहोस् है,
म पापको लिस्टी परमेश्वरका पुर्याइदिन्छु अनि परमेश्वरले तिमीलाई क्षमा गरिदिनुहुन्छ ल भनेर फादरले चाहिँ विश्वासीहरूको पाप गरेको लिस्टी चाहिँ हरेक कुरो चाहिँ परमेश्वरका पुर्याइदिन्छ। तर तपाईँ अनि म क्याथोलिक होइनौँ, तपाईँ अनि मैले त्यसो गर्नु पर्दैन। प्रभु येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो, मन्दिरको पर्दा चाहिँ माथिबाट 2 फ्याक भएर च्यातियो। त्यसको अर्थ के भने तपाईँ अनि मैले चाहिँ डाइरेक्ट एक्सेस पाएका छौँ। परमेश्वरलाई सिधै भेट्ने ठाउँमा हामी उभिनु सक्छौँ। सिधै गएर परमेश्वरको सिंहासन अगाडि हामी गिडगिडाउन रुन सक्छौँ। तपाईँ अनि मेरो प्रार्थनाको लागि चाहिँ मध्यस्थ चाहिँदैन। तपाईँ अनि मेरो पाप क्षमाको निम्ति मध्यस्थ चाहिँदैन। तपाईँ अनि मेरो जीवनलाई परमेश्वरका ल्याउनुको निम्ति तपाईँ अनि मैले मिडल म्यान खोज्नु पर्दैन। अहिले नै हो, यही समय हो, यही ऋतु, यही दिन, यही घडी, यही मिनट, यही सेकेन्डमा परमेश्वरले तपाईँ अनि मेरो जीवनलाई छुन सक्नुहुन्छ। इभन राइट नाउ मैले बोल्दा बोल्दै तपाईँले नि प्रार्थना पर्खिनु पर्दैन। बोल्दा बोल्दै तपाईँलाई प्रभु येशूले छुन सक्नुहुन्छ। बोल्दा बोल्दै तपाईँको जीवनमा परमेश्वरले छुटकारा ल्याउनुहुन्छ। बोल्दा बोल्दै परमेश्वरले तपाईँको जीवनमा चङ्गाई ल्याउनुहुन्छ। किनभने परमेश्वरको समय चाहिँ अलवेज नाउ। परमेश्वरको समय चाहिँ अहिले हो, अहिले हो। नपर्खिनुहोस्, सब कुरा सुन्दर हुन्छ प्रभुको समयमा। कतिजनाले चाहिँ यसलाई गलत अर्थ लगाए, के गरे, पर्खिनुपर्छ प्रभुको समयमा भइहाल्छ। वाट इज गड्स टाइम? परमेश्वरको समय भनेको चाहिँ के हो त खास? के हो? 4 वर्ष पर्खिनु भनेको वा 3 महिना पर्खिनु भनेको के भनेको? परमेश्वरको समयमा सुन्दर हुन्छ भनेको चाहिँ नि देयर इज अ भिजिटेसन दैट गॉड ब्रिङ्स इन योर लाइफ। परमेश्वरले नि तपाईँको जीवनमा नि उहाँको उपस्थितिको एउटा सिजनलाई ल्याउनुहुन्छ, उहाँको कार्य गर्ने एउटा ऋतुलाई ल्याउनुहुन्छ, उहाँको कार्य गर्ने एउटा समयलाई ल्याउनुहुन्छ। अनि त्यो समयभित्र नि परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली कुरा गर्नुहुन्छ। अनि तपाईँले मैले थाहा पनि गरेका छौँ परमेश्वरले तपाईँले मलाई छुनुहुन्छ। अनि त्यो छुवाइमा तपाईँले मेरो जीवनमा शक्तिशाली अभिषेक बगेर आउँछ। त्यो छुवाइमा नि तपाईँले मेरो जीवनमा परमेश्वरले एकदमै तपाईँले मेरो विश्वासलाई माथि उचाल्ने काम गर्नुहुन्छ। हाम्रो जीवनमा नि परमेश्वरले यो गर्नुहुन्छ। अनि हामी त्यति बेला त के भन्छौँ, स्टेजमा गएर हामी भन्छौँ प्रभुले मलाई यसरी छुनु भयो, अब चाहिँ म हेर यस्तो प्रभुको लागि काम गर्छु कि म प्रभुको लागि यस्तो साँच्ची होला कि भनेर हामी टेस्टमनी पनि दिन्छौँ, हो कि होइन? प्रभुले मलाई यस्तो छुनु भयो कि अब चाहिँ 1 जिउँछु प्रभुको लागि, 2 जिउँछु, 3 जिउँछु, म हेर सबै छोडेँ। गीत पनि गाइहाल्छौँ हामी स्टेजमा चढेर, यीशुको पछि म हिँड्न लागे भन्दै गीत गाउँछौँ हामी, हो कि? के गरौँ कसो गरौँ हुन्छ। रातारात गीत सिकेर भोलि आएर गिटार बोकेर स्टेजमा गाउनु पनि थालिहाल्छ। एउटै गीत, म पनि प्रभुको लागि आज फर्केर आउँदैछु भनेर गीत पनि हामी गाइहाल्छौँ। दामी कुरा हो। तपाईँको जीवनमा परमेश्वरले ऋतु ल्याउनु भएको थियो। तपाईँको जीवनमा नि परमेश्वरले त्यो समय ल्याउनु भएको। तर मजाको कुराको तपाईँलाई भनिदिउँ, हाम्रो परमेश्वर चाहिँ अगाडि बढ्नुहुन्छ। गड मुभ्स। परमेश्वर यात्रा गर्नुहुन्छ। किनभने यो जर्नी चाहिँ नि एउटा गीतमा टुङ्गिने जर्नी होइन। यो गीत, यो जर्नी, यो यात्रा चाहिँ नि एउटा अनुभवमा सिद्धिने यात्रा होइन। यो यात्रा चाहिँ नि एउटा के अरे खैनी खानु छोड्दा नै सकिने यात्रा होइन। यो यात्रा चाहिँ नि पहिला 2 प्याक खान्थे, आजकल छोडे, त्यतिमै यात्रा सिद्धिँदैन। यो यात्रा चाहिँ नि उहिले हामी सानो हो प्रचार गर्नु गएको, आमामा 15 घरलाई सुसमाचार सुनाएको नि त्यतिमै सकिने यात्रा होइन। गड मुभ्स। परमेश्वर अगाडि बढ्नुहुन्छ। परमेश्वरको यात्रा सुरु हुन्छ। बाइबलमा हामीले भने परमेश्वरले इजरायलले भन्नुभयो यात्रा गर, यात्रा गर, अनि परमेश्वर हिँड्नुहुन्छ। तर हाम्रो कमजोरी, हाम्रो दुर्बलता चाहिँ के छ भने हामी चाहिँ त्यही ठाउँमा अड्की पठाउँछौँ। हामी त्यही ठाउँमा अड्की पठाउँछौँ। के हुन्छ? हामी त्यही ठाउँमा अड्किन्छौँ। हेर्नुहोस् है, तपाईँ मेरो जीवनमा हामी त्यही ठाउँमा अड्किन्छौँ। त्यसपछि हाम्रो अनुभव कस्तो हुन थाल्छ? बिस्तारै वचन बोल्नुहोस् भन्दाखेरि हामी फेरि त्यही गर्छौँ,
त्यो पुरानो खाता निकाल्छौँ, पुरानो खाता। यो वचन त मैले कहिले तयार पारेको? 3 वर्ष अगाडि क्रिसमसमा तयार पारेको। अनि यो क्रिसमसमा पनि त्यही वचन सेयर गर्यो। प्रभु यीशु ख्रीष्ट गोठमा जन्मिनु भयो, हालेलुया। फेरि के हुन्छ? त्यो वचनलाई फेरि ठ्याप्पै बन्द गर्यो। फेरि अर्को क्रिसमस आउँछ, फेरि अर्को क्रिसमस आउँदा लु तपाईँले वचन बोल्दैछ, यो वचन चाहिँ मलाई साह्रै मनपर्छ, यो चाहिँ मैले 3 वर्ष अगाडि बोलेको। अनि फेरि त्यो वर्ष 3 वर्ष अगाडिकै वचन फेरि राख्यो, पुस्तक पढेको जस्तो। हजुर, फेरि अर्को वर्ष पनि आउँछ त्यही वचन। जीवन के हुन्छ? जीवन खल्लो हुन्छ, जीवन नरमाइलो हुन्छ, जीवनमा मजा आउँदैन। क्रिस्चियन वेमा मजा आउँदैन त्यहाँदेखि। किनभने नि प्रभु चाहिँ तपाईँको जीवनदेखि सरेर अगाडि गइसक्नु भयो। प्रभुले तपाईँलाई अगाडि गएर बोलाउँदै हुनुहुन्छ। फेरि बन्द गर्नुभयो भिडियोहरू, के भयो? ल, 1-2 जनाको अनुहार देखेको छैन मैले। बल्बहरू देख्दैछु म। मान्छेको अनुहारको बत्ती भिडियो चाहिँ अन गरेछ, तर बल्ब देखिरहेको छु। हो कि? बल्ब जस्तो अनुहार भएको मान्छे पनि रहेछ। हालेलुया, प्रेज द लर्ड। हेर्नुहोस् है, प्रभु चाहिँ नि हिँडेर अगाडि गइसक्नु भएको छ। तर हाम्रो जीवनमा चाहिँ त्यही ठाउँमा हामी मिठास खोजिबस्छौँ। त्यो नोन ठाउँ, त्यो चिनिएको चिर परिचित ठाउँमा नै हाम्रो मिठास खोजिबस्छौँ। चिर परिचित ठाउँमा नै हाम्रो जीवनको अनुभवहरू खोजिबस्छौँ। अनि त्यो कुराहरूबाट जब हामी बाहिर निस्किँदैनौँ नि, प्रभुले तपाईँ अनि मेरो जीवनमा नयाँ काम गर्न सक्नुहुन्न, नयाँ काम गर्न सक्नुहुन्न। हाम्रो यात्रा, ईसाई जगतको यात्रा चाहिँ त्यही कारणले गर्दा हामी धेरैपल्ट हामीले हाम्रो यात्रा, हाम्रो इतिहासको गल्ती कुराहरूबाट हामीले सिक्नुपर्छ। 17th सेन्चुरीमा 1700 शताब्दी, 1800 शताब्दी, 1800 शताब्दीमा रिफर्मेसनको युग सुरु भयो, सुधारवादको युग सुरु भयो। अनि सुधारवादको युग चाहिँ मार्टिन लुथरले लिएर आएका हुन्। मार्टिन लुथर, त्यस बेलासम्म चाहिँ क्याथोलिकहरूको आधिपत्य थियो। हाम्रो इसाई विश्वासमा चाहिँ क्याथोलिकहरू, हामी सबैजना, हाम्रो पुर्खेलीहरू चाहिँ क्याथोलिकै हो। विश्वासकै कुरा हेऱ्यो भने सबै क्याथोलिकहरूले चाहिँ त्यो कुराहरू, फादर्सहरूले अनि पोपहरूले, बिशपहरूले चाहिँ मण्डलीलाई उनीहरूले चलाउने गर्थे। अनि उनीहरूले चाहिँ एकदम हो यही कुराहरू थियो, परम्परा थियो, रीति थियो, दस्तुर थियो। कन्फेसन गर्नुपर्ने, विश्वासीले बाइबल पढ्नु नपाउने है, मरियमलाई प्रार्थना गर्नुपर्ने हो, यस्तो कुराहरू चाहिँ एकदम मण्डलीमा व्याप्त थियो। अनि त्यसपछि धेरै कुराहरू उनीहरूले मण्डलीमा लिएर आएका थिए। शनिबारको बदले आइतबार सेवा सुरु गर्ने भयो। अनि आइतबार चाहिँ उनीहरूले छुट्टी गर्न थाले। किनभने नि त्यस बेलाका रोमन क्याथोलिकहरूलाई नि यहुदीहरूको कुराहरू मन पर्थेन। यहुदीको विश्रामबारको दिन चाहिँ शनिबार, शुक्रबार बेलुकादेखि सुरु भएर शनिबार सकिन्थ्यो। अनि शनिबारसम्म उनीहरूको विश्रामबार हुन्थ्यो। तर क्याथोलिकहरूले भने यो यहुदीहरूसँग चाहिँ हामी एकदम अलग हुनुपर्छ, यिनीहरूलाई चाहिँ हामीले यिनीहरूलाई चाहिँ आइसोलेट गरेर यिनीहरूलाई मार्नै पर्छ, यिनीहरूलाई खत्तम बनाइदिनुपर्छ। त्यसले गर्दा हामी चाहिँ आइतबार चर्च सुरु गर्नुपर्छ। सन्डे चाहिँ चर्च लाग्नु थाल्यो त्यसदेखि। अनि थुप्रो परम्पराका कुराहरू आए। तर मार्टिन लुथरले के भन्यो भने होइन, विश्वासी चाहिँ, धर्मी चाहिँ विश्वासबाटै जिउँछ। विश्वास चाहिँ कामबाट होइन, हाम्रो उद्धार चाहिँ कामबाट होइन। तपाईँ नि मेरो छुटकारा, तपाईँ मेरो सेल्भेसन चाहिँ हामीले काम गरेर कमाउने होइन, राम्रो काम गरेर कमाउने होइन। तर यीशुलाई विश्वास गरेपछि चाहिँ हामी उद्धार कमाउँछौँ। यीशुलाई विश्वास जसले गर्छ त्यसले उद्धार पाउँछ। हामीले मरियमलाई प्रार्थना गर्नु पर्दैन, फादरलाई हामीले कन्फेसन भन्नु पर्दैन। हामीले डाइरेक्ट परमेश्वरलाई जब हामी प्रार्थना गर्छौँ, हाम्रो पाप क्षमा हुन्छ। अनि हाम्रो पाप क्षमा भइसकेपछि परमेश्वरले पनि हामीलाई क्षमा गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ मार्टिन लुथरले, हरेक विश्वासीले बाइबल पढ्नु पाउनुपर्छ भनेर मार्टिन लुथरले ल्याए। अनि त्यसपछि सुधारवादको युग सुरु भयो। वाट अ वन्डरफुल थिङ!
यति दामी प्रकारले मार्टिन लुथरले नि हरेक इसाईको विश्वासमा अर्को आयामलाई लिएर आयो, अर्को डाइमेन्सनलाई लिएर आयो, अर्को प्रकाश मण्डलीमा खोलियो। हामी सबैजनाले बाइबल पढ्नु थाल्यौँ, हाम्रो पिता पुर्खाले बाइबल पढ्नु थाले, हाम्रो पिता पुर्खाले सिधै घोडा टेकेर प्रार्थना गर्न थाले, हाम्रो पिता पुर्खाले यीशुको नाउँलाई सिधै बोलाउनु थाले, हाम्रो पिता पुर्खाले मरियमलाई आराधना गर्न छोडे, हाम्रो पिता पुर्खाले फादरलाई कन्फेसन गर्न छोडे। इट वाज अ ब्लेसेड मोमेन्ट। अनि त्यो एउटा इतिहासमा एउटा नयाँ पहल भयो। तर त्यो सुधारवादको युगमा जब त्यो युग चाहिँ अगाडि बढ्यो, परमेश्वर अगाडि बढ्नु भयो, परमेश्वरले चाहिँ विश्वासीलाई, तपाईँ अनि मलाई, मण्डलीलाई चाहिँ उहाँले अगाडि लिएर जान चाहनुभयो। अनि त्यसपछि केही समय बितेपछि ब्याप्टिस्टहरू आए, अनि आना ब्याप्टिस्टहरू आए, अनि ब्याप्टिस्टहरूलाई चाहिँ परमेश्वरले फेरि एउटा नयाँ प्रकाश दिनुभयो। अनि ब्याप्टिस्टहरूलाई परमेश्वरले के प्रकाश दिनुभयो भने बप्तिस्मा चाहिँ डुबेर लिनुपर्छ, बप्तिस्मा चाहिँ डुबेर लिनुपर्छ। अनि जसले हामीले चाहिँ बाइबलमा डुबेर लिनु, ब्याप्टिजमको अर्थ नै डुब्नु भनेको हो। ब्याप्टाइजो भनेको नै पानी मुनि डुब्नु भनेको हो। ब्याप्टिजम भनेको छिर्काउ होइन, तर ब्याप्टिजम भनेको चाहिँ पानी मुनि डुब्नु हो। यसकारण प्रभु येशू ख्रीष्ट यर्दनको नदीमा जानुभयो नि, अनि उहाँ डुब्नु भयो हगि। अनि त्यसपछि उनीहरूले त्यो कुरालाई लिएर हामी पनि डुबेर बप्तिस्मा लिनुपर्छ। अनि त्यो कुरालाई चाहिँ मन परेन। कसलाई मन परेन? मार्टिन लुथरलाई मन परेन। सुन्नुहोस् है, एकपल्ट परमेश्वरले चलाएको मान्छे पनि जब परमेश्वरसँग बदलिन बिर्सन्छ, जब परमेश्वरसँग यात्रा गर्नु छोडी पठाउँछ नि, हाम्रो जीवनमा धेरै कुराहरू रोकिन्छ, आशिष रोकिन्छ, अभिषेक रोकिन्छ, अनुभव रोकिन्छ। दामी कुरा सुरु गरेको मान्छे, तर जब परमेश्वरले भन्नुभयो, ब्याप्टिस्टहरूमा त्यो प्रकाश ल्याउनु भयो, परमेश्वरले मान्छेलाई पक्षपात गर्नुहुन्न। आजको दिन मलाई चलाउनुहुन्छ भने भोलिको दिन कसैलाई पनि चलाउनुहुन्छ, पर्सिको दिन फल्नालाई चलाउनुहुन्छ भने निकर्सीको दिन कसैलाई पनि चलाउन सक्नुहुन्छ। तर मण्डलीको कान चाहिँ हामीले सतर्क राख्नुपर्छ। कुन ठाउँमा चाहिँ परमेश्वरको पवित्र आत्माको बतास चल्दैछ, कहाँ चाहिँ पवित्र आत्माको कार्य हुँदैछ, कहाँ चाहिँ पवित्र आत्माले काम गर्दै हुनुहुन्छ, त्यो चाहिँ पवित्र आत्माले विटनेस दिनुहुन्छ, यहाँ चाहिँ पवित्र आत्माले साक्षी दिनुहुन्छ। तर मेरै भेडाको चाहिँ सोरै आना, मेरै कुरा मात्रै ठिक भएर लिडे ढिप्पी गरेर बस्यौँ भने चाहिँ नि परमेश्वरले तपाईँ मेरो जीवनमा काम गर्न सक्नुहुन्न। परमेश्वरले छोडिदिनुहुन्छ अनि अर्को ठाउँमा परमेश्वरले अर्को मान्छेलाई उठाइकन यात्रा सुरु गर्नुहुन्छ। गड मुभ्स अन, परमेश्वरको यात्रा सुरु हुन्छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, म मानौँ नमानौँ, मेरो जीवनमा परमेश्वरले एकपल्ट काम गर्नुभएको थियो भन्दैमा म त्यो कामको बलमा चाहिँ परमेश्वरलाई धाक देखाउनु खोज्यो भने नि परमेश्वर डजन्ट केयर, गड डजन्ट गिभ अ ड्याम भनौँ। परमेश्वरले केयर गर्नुहुन्न। परमेश्वरले अर्को मान्छेलाई लिइकन परमेश्वरले यात्रा सुरु गर्नुहुन्छ। 4 वर्ष अगाडि मलाई परमेश्वरले चलाउनु भयो भन्दैमा नि मैले चाहिँ म यसको बारेमा चाहिँ अथोरिटी चाहिँ म हो, एब्सोल्युट अथोरिटी, यसको अख्तियार चाहिँ म हो भनेर नि मैले जब परमेश्वरको अगाडि मैले धाक पिट्ने, मैले सर्टिफिकेट बजाउनु खोजेँ भने चाहिँ नि परमेश्वरले भन्नुहुन्छ ठिक छ, तेरो सर्टिफिकेट तँ आफै राख, तेरो अनुभव तँ आफै राख, तैँले गरेका कुरा तँ आफै राख, तर म चाहिँ मेरो मण्डलीलाई लिएर अगाडि बढ्छु, मेरो मण्डलीलाई म आफै बनाउँछु। अनि परमेश्वर अगाडि बढ्नुहुन्छ। मार्टिन लुथरले मन पराएन, डुब्की बप्तिस्माको थियोलोजीलाई मार्टिन लुथरले मन पराएन। मार्टिन लुथरले भने यो ब्याप्टिस्टहरूलाई चाहिँ पानीमा बप्तिस्मा दिनको निम्ति खोलामा गएको बेलामा खोलाले बगाएर लैजाओस् भन्नु थाले। खोलाले डुबाओस् भन्छ। हेर्नुहोस् है, द्याट ब्रिङ्स, इट इज भेरी डेन्जरस। एउटा डरलाग्दो कुरो के भने हाम्रो हृदयलाई हामीले कतिको चेकमा राखेका छौँ, हाम्रो हृदयलाई हामीले कतिको चेकमा राखेका छौँ। एकपल्ट सही भएको मान्छे पनि नि अर्कोपल्ट गलत हुनसक्छ, गलत हुनसक्छ। बाइबलमा एउटा अगमवक्ताको बारेमा छ नि, होइन? एउटा अगमवक्तालाई परमेश्वरले भन्नुभयो जा अगमबाणी गर, त्यसपछि त्यो सहरमा तँ नफर्किनु पऱ्यो, त्यो सहरमा तैँले केही पनि नखानु, त्यो सहरमा तैँले एक ग्लास पानी पनि नपिउनु, त सिधै त्यो काम गर, अगमबाणी बोल, अनि फर्केर आइज। अनि त्यो जवान अगमवक्ता गए, अगमवक्ताले बोलेर चाहिँ अगमवक्ता फर्केर आउँदै थिए। तर त्यो सहरको एउटा बुढो मान्छेको छोराले सुनेछ, बुढो अगमवक्ताको छोराले सुन्यो, अनि बुढो अगमवक्ताको छोरालाई सोध्यो, त्यो जवान अगमवक्ताले के भन्यो? अनि त्यो छोराले भने यस्तो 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 भन्यो। अनि बुढो अगमवक्ताले भन्यो
गएर उसलाई भन्नु, परमेश्वर मसँग पनि बोल्नु भयो रे, मसँग पनि बोल्नु भयो नि, परमेश्वरले भन्नुभएको छ फर्काइल्याऊ उसलाई, अनि मेरो घरमा खानु देऊ, मेरो घरमा बस्नु देऊ, अनि मेरो घरमा उसले जे पनि पिउँदा हुन्छ। अनि त्यो जवान केटो गएर चाहिँ त्यो अगमवक्तालाई बोलाइल्याए, जवान अगमवक्तालाई, अनि भने तपाईँ कहाँ जानुभएको, केही पिएर जानुहोस्, केही खाएर जानुहोस्। जवान अगमवक्ताले भने होइन, मलाई परमेश्वरले भन्नुभएको छ यो सहरमा केही पनि नखानु, केही नपिउनु पनि, अनि बोल्नु मात्रै, अनि यस सहरमा बस्नु पनि नबस्नु, फर्केर आउनु। तर त्यो जवान मान्छेले त्यस बेला भने, त्यो पठाइएको मान्छे, त्यो खबर लानेले के भन्यो भने, होइन हाम्रो अगमवक्ता एकजना वृद्ध अगमवक्ता हुनुहुन्छ, उहाँलाई पनि परमेश्वर आएर भन्नुभयो रे कि तपाईँलाई खुवाउनु भनेको छ, पियाउनु भनेको छ, अनि सहरमा राख्नु भनेको छ। त्यो जवान अगमवक्ताले नि प्रार्थना गरेन। त्यो जवान अगमवक्ताले के गरे, ए हो ल हालेलुया आमीन, त्यसो भए लु जाउँ त। गएर खाए, गएर बसे त्यो सहरमा। अनि त्यसपछि भोलिपल्ट पर्सिपल्ट जब त्यो मान्छे फर्किँदै थियो, त्यो जवान अगमवक्ता फर्किँदै थियो, परमेश्वरले एउटा सिंह पठाइदिनु भयो। अनि त्यो सिंहले त्यो जवान अगमवक्तालाई ती मारे, सटकमा मारे, तर गधालाई चाहिँ मारेन। सिंह र गधा चाहिँ एकपट्टि अलग्गै बसिराखेको थियो, जवान अगमवक्ताको लास अलग्गै थियो। एकपल्ट सही भएको मान्छे पनि नि, द मोमेन्ट यु स्टप लिसनिङ टु द भोइस अफ द होली स्पिरिट, पवित्र आत्माको आवाजले जब तपाईँ म सुन्दैनौँ नि, हामी गलत गर्ने ठाउँमा आइपुग्छौँ, हामी गलत गर्ने ठाउँमा हामी उभिनु सक्छौँ। त्यसले गर्दा वी क्यानट बी अलवेज राइट। त्यसले गर्दा परमेश्वरको काउन्सिल किन सुन्नुपर्छ, परमेश्वरले भनेका कुराहरू किन सुन्नुपर्छ हाम्रो जीवनमा, इट्स भेरी इम्पोर्टेन्ट। त्यसपछि मार्टिन लुथरले पनि त्यो गल्ती गरी पठाए। अल्दो ही इज फादर अफ द रिफर्मेसन मुभमेन्ट, सुधारवादको चाहिँ उहाँलाई पिता भनिन्छ, तर ब्याप्टिस्टहरूले जब यो कुरा लिएर आए उसले भने होइन, तर परमेश्वरको मण्डलीले अगाडि बढ्यो, परमेश्वरको मण्डलीले आज पनि बढिराखेको छ। अनि ब्याप्टिस्टहरूले पनि डुबकी बप्तिस्माको प्रसार गर्नु थाले, राम्रो भयो। ब्याप्टिस्टहरूले पनि एउटा आन्दोलन, एउटा मुभमेन्ट लिएर आयो, एउटा जागृतिको एउटा बाटो, एउटा के भन्छ बाढ नै लिएर आयो। तर समय आयो, परमेश्वरको महिमा फेरि अगाडि बढ्न थाल्यो। परमेश्वरले के भन्नुभयो भने अब चाहिँ मण्डलीमा अन्य भाषा बोल्नुपर्छ, दान वरदानले मण्डली भरिनुपर्छ, मण्डली चाहिँ दान वरदानमा चल्ने मण्डली हुनुपर्छ। पेन्टिकस्टल मुभमेन्ट सुरु भयो। पेन्टिकस्टल मुभमेन्टमा चाहिँ मण्डली विश्वासीहरू चाहिँ अन्य भाषा बोल्नु थाले। अन्य भाषा जब मण्डलीमा विश्वासीहरूले बोल्नु थाले, अन्य भाषाको दान वरदान मण्डलीमा फैलिनु थाल्यो, तब कसलाई रिस उठ्यो? ब्याप्टिस्टहरूलाई रिस उठ्यो। ब्याप्टिस्टहरूले के भन्नु थाले, यस्तो पनि भाषा हुन्छ, यस्तो त हुँदैन जागृति, यो अन्य भाषा बोल्ने चाहिँ शैतानबाट आएको, यस्तोलाई चाहिँ डाँटेर मण्डलीबाट लखेट्नुपर्छ। हालेलुया, यीशुको नाममा। कसैले पनि सोधेन प्रभुबाट आएको हो कि होइन, कसैले पनि फललाई जाँचेन, कसैले पनि यो कुरा गर्दै गर्दा के हुन्छ भन्ने कुरा कसैले पनि बुझेन, यसलाई अध्ययन पनि गरेन। तर कसैले भन्दै यो परमेश्वरबाट होइन। हेर्नुहोस् है, अनि म मण्डलीमा के कुरा लाग्छ भने मेरोमा यदि त्यो कुरा छैन भने नि अरू कसैकोमा छ भने मलाई आरिस लाग्छ, अहिले पनि आरिस लाग्छ, सिधै हो कुरा। हेर्नुहोस्, मेरोमा त्यो दान वरदान छैन, कसैकोमा दान वरदान छ भने नि आरिस लाग्छ। यो मान्छेको प्रवृत्ति नै यस्तो घोप्टे हो नि त मान्छे। हेर्नुहोस्, तपाईँ नि हामी चाहिँ घोप्टेहरू हौँ, सबै कुरा मेरोमै हुनुपर्छ, मेरो शिरमा नै 12वटा चन्द्रमा टल्किराखेको मुकुट हुनुपर्छ भन्ने मान्छे चाहिँ हामी हौँ। अनि मेरोमा छैन, अरू कसैकोमा छ भने नि मलाई साह्रो पर्छ, आइयार आथा हुन्छ। आज म मण्डलीमा अगुवाई गरेर यत्रो वर्ष पुगेँ, तर मैले चाहिँ स्वर्गदूत देखेको छुइनँ। मण्डलीको अर्को 10-12 वर्षको नानीले चाहिँ स्वर्गदूत देख्नु थाल्यो अरे भन्यो भने नि कस्तो कस्तो लाग्छ। सिधै हो, सिधै कुरा हो। अगाडि चाहिँ भन्छौँ फ्रेस त राम्रो हो, तर अलिक होसियार गर्नुपर्छ भन्छ, तर भित्र मात्रै थाहा हुन्छ कति अँध्यारो कालो औँसीको रात जस्तो मुटु भइसक्यो। मान्छेको प्रवृत्ति नै नि त्यस्तै छ, त्यस्तै छ। द्याट्स द प्रब्लम विथ द चर्च।
कसैले नयाँ कुरा ल्याए भने नि चर्चले ग्रहण गर्नु सकिराखेको हुँदैन। हिजो अस्ति एउटा फेसबुकमा एउटा भिडियो भाइरल भएको थियो, के अरे तेलमा प्रार्थना गर्नु चाहिँ पाप हो, बाइबलीय होइन। तेलमा प्रार्थना गर्ने जो छ तेलमा प्रार्थना गर्ने त्योहरू मान्छेहरू चाहिँ एकदम अबाइबलीय हो, अनबिब्लिकल हो भनेर थुप्रो टिचिङहरू कुनैको थियो। अनि बिचारा हाम्रो रेभरेन्ड के अरे डाक्टर चेत बहादुर खरेलको भिडियोलाई देखाएर चाहिँ एकदम उनीहरूले चाहिँ गलत कुरा, यो चाहिँ गलत हो यो भन्दै थियो। अनि एकजना भाइले पनि मलाई भिडियो पठाएको छ, यो के भएको गुरुबा भनेर भन्दै थिए। अनि मैले त्यो भाइलाई भने जसले यो भिडियो पठायो, जसले यो टिचिङ लिएर आयो कि तेलमा प्रार्थना गर्नु गलत हो भनेर, त्यो मान्छेले कतिजना बिमारी जाति पार्यो, कतिजना बिमारी जाति पार्यो खै थाहा छैन पास्टर बाउ अरे। हेर्नुहोस् है, हामीले नि इस्युजहरू नि परमेश्वरको अगाडि लगेर केलायौँ भने हाम्रो इस्युजहरू याद भइहाल्छ। उसले आफ्नो बुद्धि देखाउनु खोजेको नि, मेरोमा चाहिँ यति ज्ञान छ भनेर बुद्धि, तर परमेश्वरको राज्य चाहिँ शब्दहरूमा होइन, परमेश्वरको राज्य चाहिँ शक्तिमा छ। रेभरेन्ड डाक्टर चेत बहादुर खरेलले बिमारीहरू जाति पार्दैछ नि त, कि पारेको छैन? पार्दैछ नि त। ठुलो कुरो त्यति नै हो नि। खास गरी हजुर तेलमा प्रार्थना गरे कि गोबरमा गरे कि हिलोमा गरे कि रुखको लौरोमा प्रार्थना गरे कि हो कि जसरी प्रार्थना गर, तर बिमारी जाति हुनु चाहिँ ठुलो कुरो हो नि त। बिमारी जाति हुँदैछ भने द्याट्स द इस्यु। त्यो मेन कुरा चाहिँ के हो नि त? प्रभु येशूले पनि भन्नुभयो, जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमै हो। है तरिका सुसमाचार कसरी प्रचार गर्दैछ देऊ न। चेलाहरू आएर भने नि, प्रभु होइन कि त्यहाँ त हाम्रो ग्रुपको पनि होइन, हाम्रो टिमको होइन, अबै यीशुको नाममा पो बिमारी प्रार्थना गर्दै रहेछ, भूत दपाउँदै रहेछ। प्रभुले भने छोड्दैन, तिमीहरू यहाँ आइज, छोडिदे तिनीहरूलाई, जो हाम्रो विरुद्धमा छैन हाम्रै पक्षमा। वाट इज ह्यापनिङ? चेत बहादुर खरेल हाम्रो विरुद्धमा होइन नि, ख्रिस्टको विरुद्धमा होइन नि। उहाँ परमेश्वरको राज्यकै काम गरिराख्नु भएको छ। आत्मा आउँदैछ नि त, आत्मा आउँदैछ। ठुलो कुरो चाहिँ त्यो हो नि, मण्डलीमा आत्मा आउँदैछ कि छैन। नन इस्युजहरूलाई हामी इस्युज बनाउँछौँ, नहुनुपर्ने कुरालाई चाहिँ हामी माथि लिएर आउँछौँ। हेर्नुहोस्, चेला बाइबल प्रेरित 19 अध्यायले के भन्छ? प्रेरित 19 अध्यायले भन्छ चेलाहरूको खास्टो, चेलाहरूको एप्रोन अनि चेलाले लगाएको लुगाहरू जब मान्छेले लगेर बिमारीहरूलाई छुवाइदिए, बिमारीहरू निको भए। झुटो शिक्षा हो त? किनभने त्यसको अगाडि त बाइबलमा कहीँ पनि लेखेको छैन त तिमीहरूले लुगा लगेर छुवाउनु बिमारी निको हुन्छ भन्ने, कहीँ पनि लेखेको छैन त बाइबलमा। हजुर, लुगा लगेर छुवाउनु बिमारीहरू निको हुन्छ भने कहीँ लेखेको त छैन। भनेपछि चेलाले झुटो काम गरे त? झुटो शिक्षा भयो त? होइन नि। बिमारी निको हुनु चाहिँ ठुलो कुरो थियो नि। हामीले जान्नुपर्छ वाट आर इस्युज, वाट आर नन इस्युज। बित्थाको कुरामा नि तपाईँले मेरो विश्वासलाई अड्काएर राख्नु हुँदैन। उहाँले तेलमा प्रार्थना गर्दै हुनुहुन्छ, बिमारी जाति पार्दै हुनुहुन्छ, द्याट्स इज उहाँको मिनिस्ट्री, उहाँको कल। उहाँले बिमारी जाति पार्दै हुनुहुन्छ, मान्छेहरू परमेश्वरको राज्यमा आउँदैछ। हालेलुया, हालेलुया। मान्छेहरू बाँच्दैछ, हालेलुया। परमेश्वरको महिमा हुँदैछ, हालेलुया। किन बहस गरेर तान्नु? किन बहस गरेर तान्नु? त्यस्तो बहस गर्ने एउटा भूतात्मा लागेको मान्छेलाई जाति पारोस् अनि एकजना बिमारीलाई निको बनाओस्, भइगयो त। हेर्नुहोस् है, अनि प्रभुलाई एक दिन सोध्नुपर्छ हामीले। प्रभुलाई सोध्नुपर्छ, यसले यसो गरेर जाति पारे प्रभु तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ? पवित्र आत्मालाई सोध्नुपर्छ। हामी पवित्र आत्मा कहिले सोध्दैनौँ नि त। हामी प्रार्थनै गर्दैनौँ, प्रार्थनै नगर्ने क्रिस्चियनहरू छौँ। एकैचोटि अलिकति झ्वाक चल्यो कि सिधै फेसबुकमा जाने क्रिस्चियनहरू छौँ हामी। हजुर, अलिकति केही भएको नभएको जस्तो भयो कि एकैचोटि युट्युबमा भिडियो बनाएर हाल्ने क्रिस्चियनहरू छौँ हामी।
भेरी रङ, गलत हो, गलत हो। बाइबलमा त लेखेको छ तिम्रो भाइको विरुद्धमा तिम्रो केही कुरा छ भने पहिला यु टक विथ योर ब्रदर, पहिला भाइसित बात मार, अलग्गै जाऊ, प्राइभेट मेसेज गर, भाइसित बात मार कि कसो हो, होइन म गलत कुरा बोल्दैछु, बाइबलले त त्यस्तो भनेको छ। एकैचोटि युट्युबमा पोस्ट नगर भनेको छ, एकैचोटि फेसबुकमा पोस्ट नगर। आफै फेरि कतिले भन्दैछ बाइबलमा नि युट्युब र फेसबुक लेखेको छ र? छ त, पढ्नुहोस् बाइबल डल्लै। टक, को सही को गलत, के कसको विश्वास के हो, अल्टिमेटली वाट म्याटर्स इज द सोल अफ अ पर्सन। अन्तमा नि के कुरोले महत्त्व दिन्छ भने त्यो मान्छेको आत्मा बाँच्दैछ कि छैन, कुनै मान्छेले आफ्नो पापको जीवनलाई त्याग्दैछ कि छैन, कुनै मान्छे चाहिँ अधर्मको बाटोबाट धार्मिकतामा फर्केर आए कि आएन, कुनै बाटो बिराएका उडौ पुत्रहरूले बुवाको घर भेट्टाए कि भेट्टाएन, कुनै लडिराखेका मान्छेले बस्ने सराई पायो कि पाएन, कुनै घाइते भएर यरियोको बाटोमा लडिराखेको मान्छेको छेउमा सामरी पुग्यो कि पुगेन, हो त्यो चाहिँ ठुलो कुरा हो। इस्यु चाहिँ त्यो हो, खास गरी अरू कुरा इस्यु होइन। त्यसपछि पेन्टिकोस्टलहरू आए, अनि पेन्टिकोस्टलहरूले पनि के भने अब अन्य भाषा बोल्नुपर्छ, चर्चमा अन्य भाषाको कुराहरू पुरा प्रचार हुनु थाल्यो। रोहित थापाले पनि प्रचार गर्यो अन्य भाषाको कुराहरू चर्चमा बोल्नुपर्छ भनेर, कतिजनाले भने हुँदैन, कुनै के भने, अघि यो त जबरजस्ती भयो। अब मैले जानेको चाहिँ के भने जबरजस्ती बोल्नु लाउनुपर्छ नि। हजुर, तपाईँको नानीलाई तपाईँले जबरजस्ती बोल्नु लाउनुहुन्छ त अन्त नानी 2 वर्ष पुगेर पनि बोलेन भने तपाईँले गालातिर हिर्काएर हुन्छ कि थेरापी गराएर हुन्छ कि डक्टरकोमा लोखेर हुन्छ कि ए बाबा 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 भन बाबा। नानीले चाहिँ नि 4 वर्ष पुगिसके बाबा भन्दा पनि गर्दैछ भने चाहिँ तपाईँको ढ्याङ्ग्रो बच्छ, यहाँ ढ्याङ्ग्रो बच्छ। ओहो हेटेरिका लाटो जन्मिए क्या हो यो त, राम्रो प्रश्न बोल्दैन त, लोग्ने स्वास्नी सुत्दैन हो छ्यानमा, सुत्दैन, भए नभएको पैसा खर्च गर्छ ताकि नानी बोलोस्। अन्य भाषामा बोल्नेले स्वर्गमा परमेश्वरसँग बोल्छ भनेको छ। बोल्नु राम्रो हो नि, नबोल्ने कुरामा किन प्रोत्साहन दिनु? हजुर, बोल्ने कुरामा दिउ न प्रोत्साहन, नबोल्ने कुरामा चम्काई नबोल्नु। हजुर, आगो लगाई चाहिँ नबोल्नु। अरे उहाँहरू बोल्नुहुन्न भने ठिकै छ नि त, जो बोल्दैन अब के छ, उहाँहरू ढिट भएर म त बोल्दिनँ, मुख खोले त के र भन्ने मान्छेहरूसम्म ठिकै छ नि त, तर बोल्नेलाई बोल्नु दिउ न। हजुर, बाइबलमा त्यही कुरा लेखेको छ, तिमीहरू आफै पनि स्वर्गको राज्यमा पस्दैनौ, अन्त फेरि तिमीहरू के भने अरूलाई पनि पस्नु दिँदैनौ, गेटकिपर भएर बसेकोहरू। हामी अरूलाई पस्नु दिँदैन रे, गेटमा बसेको छ, बाटो यसरी ढाकेको छ। प्रभुले भन्नुहुन्छ धिक्कार, धिक्कार त्यस्तो मान्छेलाई। अनि त्यसपछि के भयो, पेन्टिकोस्टलले त्यो कुरा प्रचार गर्दै गर्दै जाँदाखेरि क्यारिस्मेटिक मुभमेन्ट आयो, क्यारिस्मेटिक मुभमेन्ट है, चिन्ह चमत्कारका कुराहरू, शक्तिका कुराहरू, मान्छेहरू प्रार्थनामा ढल्न थाले, ट्रान्स हुन थाल्यो, उनीहरू अचेत अवस्थामा जान थाले, स्वर्गका कुराहरू देख्न थाले, स्वर्गदूतहरू देख्न थाले, महिमाका कुराहरू मण्डलीमा खोलियो। पेन्टिकोस्टललाई साह्रो पर्यो, त्यहाँदेखि फेरि पेन्टिकोस्टलले टाउको कन्याउन थाल्यो, यस्तो त छ के हो, हुन्छ के हो, यो त भूत लागेको होला है, हेटेरिका यस्तो त भएको थिएन त, भएको थिएन नि, आगे देखिए होता है कि अझै त भएको छैन नि। हजुर, प्रभुले भन्नुभएको छ त पहिलो कोरिन्थी 2:9 आँखाले नदेखेको कानले नसुनेको कहाँ भएको छ त, अन्त आँखाले देखेको हुँदैन भन्दैछ, त्यो कुरा हुँदो आउँदैछ त, अब कानले सुनेको छैन भन्दैछ त, अन्त त्यो कुरा हुँदैछ त। हजुर, भनेको के हो त्यो, आँखाले नदेखेको कानले नसुनेको भने क्या हो? अचम्मको कुराहरू, अद्भुत कुराहरू
अहिलेसम्म संसारमा घट्दै नघटेका कुराहरू के हो त्यो कुराहरू? मण्डली पस्न तयार छ त्यो कुराहरूमा कि पुरानै अनुभव बटुलेर बसेका छौँ? यति नै हो। उहिले हामी देउसुरे खेल्दाखेरि एउटा आशिष दिन्थ्यो, आशिष दिनु यति नै जाने भनेर चाहिँ लास्टमा देउसुरे भनेर चाहिँ हतार हतार हामी के अरे दक्षिणा उठाएर सेलरोटी खाँदै खाँदै बाटो लाग्थ्यौँ। अनि अहिले पनि त्यस्तै भइरहेछ। हामीले जति जाने त्यति मात्रै। द्याट्स आवर रियल वर्ल्ड, द्याट्स आवर वर्ल्ड। हाम्रो संसार त्यति नै, त्यहाँदेखि उता हाम्रो संसारै छैन। तर परमेश्वर अगाडि बढ्नुहुन्छ, उहाँको महिमा अगाडि बढिराखेको छ, शक्ति सामर्थ्यका कुरा अगाडि बढिराखेको छ। अनि परमेश्वरले नयाँ कुरा गर्नुहुन्छ। तर यदि तपाईँ नि म चाहिँ त्यो ठाउँमा बसेर उभिन्छौँ भने नि परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्न छोड्नुहुन्छ। परमेश्वरले तपाईँ नि मलाई दोष पनि लाउनुहुन्न। हेर्नुहोस् है, मैले भनेको होइन तपाईँले स्वर्ग गुमाउँछ भनेको पनि होइन। तपाईँले स्वर्ग गुमाउनु पनि हुन्न। स्वर्ग गुमाउनुहुन्न। तर परमेश्वरले तपाईँको जीवनमा कम्प्लिसन, फुलनेसमा, पूर्णतामा ल्याउनु पर्ने कुराहरू जे छ नि, हो त्यो कुराहरू चाहिँ बिचमै अड्केर जान्छ, अबोर्ट हुन्छ। त्यसलाई त्यो चाहिँ टुङ्गिएर जान्छ, टुङ्गिएर। इजरायलीहरू नि उजाड स्थानमा यात्रा गर्दा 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 नि परमेश्वरले भन्नुभयो, अब चाहिँ तिमीहरू कहाँ जाऊ? अब चाहिँ तिमीहरू कनान देशमा पस, दुध अनि मह बग्ने देश। नयाँ हो नि, आशिषले भरिएको देश, प्रतिज्ञाको देश, ल्यान्ड अफ प्रमिस। परमेश्वरले भन्नुभयो तिमीहरू त्यहाँ आऊ। अनि सबै इजरायली चाहिँ कहाँ छ? यर्दनको किनारमा। यर्दनको किनारमा चाहिँ उनीहरू डेरा लगाएर, छाउनी लगाएर बसेको छ। छाउनी लगाएर बसेको छ उनीहरू, 30 लाख इजरायलीहरू। अनि उतापट्टि के छ? प्रतिज्ञाको देश छ, प्रतिज्ञाको देश। त्यसपछि के भयो? इजरायलले यसो सुने, ओहो कस्तो रहेछ त्यो देश, आम्मा त्यो देशमा त अङ्गुर पनि यत्रो हुँदो रहेछ। हेर न, 2 जनाले चाहिँ एउटा अङ्गुरको झुप्पा बोकेर ल्याएको। कत्रो कत्रो थियो होला अङ्गुर है, अङ्गुर। आम्मा सानो झुप्पा थियो होला त्यो अङ्गुर, हजुर। अनि फलफुलहरू प्रशस्तै प्रशस्तै, हेरी यत्रो यत्रो ठुल्ठुलो। साँच्ची नै दुध अनि मह बग्दो रहेछ त्यो देशमा त। तर के रहेछ? अब त्यहाँको मान्छेहरू नि हेभी हेभी रहेछ नि। त्यहाँको मान्छेको अगाडि त हामी त फटेङ्ग्रा जस्तो देख्दो रहेछ। अब त्यहाँको मान्छेहरूले नि हामीलाई पाचाक पिचिक बनाइदिन्छ। ए मोसा अङ्कल पाचाक पिचिक बनाइदिन्छ। परमेश्वरको हरेक न्यू मुभ नि जोखिमसित आउँछ। मण्डलीको लागि नि परमेश्वरको हरेक नयाँ मुभले नि जोखिम ल्याउँछ। अनि यो जोखिम चाहिँ मण्डलीले उठाउनै पर्छ। यो जोखिमभित्र चाहिँ मण्डली पस्नु मानेन भने नि तपाईँ उजाड स्थानभित्रै फेरि तपाईँको यात्रा सुरु हुन्छ। इजरायलीहरूले त्यही गल्ती गरी पठाए। परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई नयाँ ठाउँमा लाँदैछु, नयाँ देशमा लाँदैछु, नयाँ प्रतिज्ञाको भूमिमा लाँदैछु। इजरायलले भने, नो वी विल नट गो। हामी जाँदैनौँ, हामी जाँदैनौँ। हामीलाई चिर परिचित भूमि नै सही लाग्छ। हामीलाई यो उजाड स्थानमा मन्ना खाँदै अनि बट्टै चरा खाँदै जिउनु पाए भने भइगयो। हामी धेरैपल्ट चर्चले त्यो प्रार्थना गर्छौँ, मन्ना र बट्टै चराले भयो, बेसी ठुल्ठुलो कुरा खोज्नु हुँदैन हौ, बेसी ठुल्ठुलो कुरा खोज्नु हुँदैन। द्याट इज रङ प्रेयर, गलत प्रार्थना हो, बाइबलीय प्रार्थना होइन। बाइबलले भन्छ हरेक दिन उहाँले नयाँ काम गर्नुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ अनि मलाई एउटा महिमादेखि अर्को महिमामा लिएर जानुहुन्छ। यो चाहिँ पावलले गरेको प्रार्थना हो। एउटा महिमादेखि अर्को महिमामा परमेश्वरले तपाईँलाई मलाई सार्नुहुन्छ। तर जुन दिन तपाईँ भन्छौ नि मेरो पुरानो देश नै ठिक छ, पुरानो ठाउँ नै ठिक छ,
परमेश्वरले नि तपाईँ अनि मलाई त्यही ठाउँमा डुलाइरहनुहुन्छ। परमेश्वरले तपाईँ अनि मलाई प्रभुले त्यही भन्नुभयो नि मूसालाई, म चाहिँ तिमीहरूसँग जान्न, तिमीहरू ढिट, तिमीहरू अटेरी जातिहरू, तिमीहरू कडा गर्दन भएका मानिसहरू, म चाहिँ तिमीहरूसँग अगाडि अब जान सक्दिनँ, तिमीहरू जानु, तिमीहरूलाई मन्ना पनि आउँछ, तिमीहरूलाई बटै चरा पनि आउँछ, तिमीहरूको उमेर हुन्जेलसम्म, आयु नसकिन्जेलसम्म यो भूमिमा तिमीहरू घुम्नु पनि पाउँछौ, खेल्न खान पनि पाउँछौ, तर के हुँदैन, म चाहिँ तिमीहरूको साथमा हुँदैन, मेरो उपस्थिति चाहिँ तिमीहरूसँग जाँदैन। चर्चले परमेश्वरको उपस्थिति त्यस बेला गुमाउँछ जब हामी नयाँ कुरामा पस्न मान्दैनौँ। मण्डलीले परमेश्वरको उपस्थिति त्यस बेला गुमाउँछ जब हामी परमेश्वरको नयाँ कुराहरूमा नि जब पस्न हिचकिचाउँछौँ। मण्डलीले परमेश्वरको नयाँ आशिष अनि अनुभव थाहा गर्न पाउँदैन जब हामी पुरानै कुरामा हामी सन्तुष्ट हुन्छौँ। परमेश्वरले कर काप लाउनुहुन्न। यसकारण दाउदले भन्छ, राजी खुसीको आत्माले तपाईँले मलाई डोर्याउनुहोस्। परमेश्वरले चाहिँ नि राजी खुसीले पछ्याउने मान्छेहरू परमेश्वरले खोज्नुहुन्छ। राजी खुसीको आत्माले परमेश्वरलाई खुसी पार्ने मान्छे परमेश्वरले मन पराउनुहुन्छ। तर यदि तपाईँ अनि मेरो प्रार्थना चाहिँ यही छ कि प्रभु, आई डोन्ट वान्ट टु गो अहेड, यहाँबाट अगाडि म जाँदिनँ भन्यो भने नि परमेश्वरले तपाईँलाई कर काप गर्नुहुन्न। यु विल बी ब्लेस्ड। परमेश्वरले तपाईँको जीवनमा आशिष त ल्याउनु नै हुन्छ, तर त्यति नै मात्र आशिष तपाईँ मेरो जीवनमा बसिबस्छ। त्यति नै मात्र आशिषको हकदार तपाईँ म भइबस्छौँ। त्यति नै मात्रै हो। मूसाको जीवनमा त्यही भयो। उनीहरूले भने हामी त यही ठिक छ, यही ठिक छ। अनि उजाड स्थानमा त्यो पुस्ताको सबैजना नै त्यो पुस्ताको त्यो उजाड स्थानमा मरे। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मानिसलाई जबसम्म माथिबाट दिँदैन त्यो मान्छेले केही पनि ग्रहण गर्नु सक्दैन। तपाईँलाई माथिका कुराहरू दिने नि माथिबाटै आउँछ, तर जुन दिन तपाईँले माथिका कुरा इन्कार गर्नुहुन्छ नि, माथिका कुरा तपाईँको जीवनमा आउँदैन। तपाईँ सन्तुष्टै हुनुहुन्छ, यु आर ह्याप्पी विथ यर लाइफ। परमेश्वरले तपाईँको जीवनलाई छुनु पनि हुन्न, परमेश्वरले तपाईँको जीवनलाई कोट्याउनु पनि हुन्न है। तपाईँको जीवन रमाइलो नै चल्छ, मजाको नै चलिराखेको हुन्छ जीवन है, चाकरी बिन्दास जिन्दगी चलिराखेको हुन्छ है। तर द्याट्स इट। हाम्रो लाइफको कुराहरू चाहिँ त्यहीँ आएर टुङ्गिन्छ। हाम्रो लाइफको कुरा चाहिँ त्यतिमै आएर सकिन्छ। रुथ र ओर्पाको कुरा मलाई साह्रो याद आउँछ। नौमीलाई पछ्याउँदै पछ्याउँदै आए दुईजना बुहारीहरू। अनि नौमी केही बाटोसम्म हिँडेर गएपछि एकछिनमा नौमीले भने, बुहारी हो तिम्रो छोरी हो, तिमीहरू आफ्नो गाउँ फर्केर जाऊ, मेरोमा तिमीहरूलाई दिने केही पनि छैन। म त बुढी भइसकेँ, मैले त छोराहरू जन्माएर तिमीहरूको लागि ज्वाइँ तयार पारे, मेरो के अरे छोराहरू तयार पारे भने पनि तिमीहरू त बुढी भइसक्छौ, मेरो तिमीहरूलाई दिने केही पनि, आई हेभ नथिङ टु गिभ। मेरोमा भविष्यको सर्टेन्टी छैन, भविष्यको केही कुरो तिमीहरूकोमा यो कुरा ठोस हुन्छ भनेर केही पनि छैन। देयर इज नो सर्टेन्टी इन फलोइङ क्राइस्ट। यीशुलाई पछ्याउँदा नि तपाईँलाई कसैले पनि ग्यारेन्टी चिठी दिँदैन। यीशुलाई पछ्याउँदा नि तपाईँ अनि मेरो जीवनलाई नै यो आशिष यो आशिष यो आशिष यो आशिष हुन्छ भनेर कसैले पनि भन्दैन। यीशुलाई पछ्याउँदा नि तपाईँको नोकरी सेक्युरिटी हुँदैन। यीशुलाई पछ्याउँदा नि तपाईँको भविष्य भोलिको दिन के हुन्छ नोबडी नोज। यीशुलाई पछ्याउँदा नि तपाईँ अनि मेरो जीवनमा आशिष अनि फलिफाप मात्रै आउँछ भन्ने कुरा नोबडी क्यान ग्यारेन्टी द्याट। यीशुलाई पछ्याउँदा नि अनसर्टेन्टी हुन्छ। नौमीले त्यही भने, जाऊ तिमीहरू फर्केर तिमीहरूको परिचित ठाउँमा जाऊ, हेर त तिम्रो गाउँमा जाऊ। तिम्रो आफन्त इष्टमित्र छ, तिम्रो आफ्नै देवी देवताहरू छन् त्यहाँ। गो ब्याक। तिमीले चिनेको टेलरको पसल पनि छ त्यहाँ। हजुर, तिमीहरूले सधैँ चिनेको सुँगुर मासुको दोकान पनि छ त्यहाँ। गो ब्याक। हजुर,
तिमीहरूले जहिले पनि सौदा गर्ने मोमोको मसलाहरू कहाँ पाउँछ भन्ने त्यो दोकान पनि छ त्यहाँ। गो ब्याक। तिमीहरूलाई खानु मनपर्ने रायोको साग, डल्ले खोर्सानी सबै हुन्छ। गो ब्याक। जाऊ तिमीहरू। द्याट्स योर नोन ल्यान्ड। चिनेको देश हो तिमीहरूको, चिनेको प्रदेश हो त्यहाँ। गो ब्याक। अनि ओरपाले यसो सोचे, साँच्ची नै बुढियाले त कस्तो दामी कुरा पो गर्यो त हौ, आइडियाको कुरा गर्यो हौ बुढियाले। साँच्ची नै यो बुढियालाई पछ्याउँदा के पाउँछ हामी? वाट डु वी गेन? छैन साँच्ची नै बुढिया आफै जानु आँटेको छ। आज छ कि भोलि छ, केही आशा छैन। हे गर्दै हिँड्दैछ, कुप्रिसक्यो। वाट डु वी गेन? नथिङ। ल ठिकै छ सासु आमा, जय मसीह, म तपाईँलाई भेट्नु आउँछु है। ल सासु आमा, लेट मी गिभ यु अ हग। सासु आमा तपाईँलाई अङ्गालो हग, हग, गिभ मी अ हग। ओके अङ्गालो, आई वान्ट टु किस यु। सासु आमा, सासु आमा, ल ल जानुहोस्, ल बाटो जानुहोस्, राम्रो खानुहोस् है सासु आमा, आफ्नो हेल्थको ख्याल गर्नु है, तातो खानु, मिठो मिठो खानु, अनि जाडोमा चाहिँ नहिँड्नु। ल म तपाईँलाई भेट्नु फेरि अर्को सेवामा आउँछु, तपाईँलाई भेट्नु अर्को कन्फरेन्समा आउँछु। बेला बेलामा तपाईँलाई यसो फोन गर्दै गरौँला प्रभु। मेरो खाँचो परेको बेलामा तपाईँलाई फोन गर्छु नि म। हेलो जिजस, हाउ आर यु? टुडे आई हेभ कम विथ न्यू लिस्ट अगेन। हजुर ओरपाले त्यही भने, म जान्छु। रुथले के भन्यो? रुथले भन्यो म जान्न। तपाईँलाई पछ्याउनु चाहिँ तपाईँले मलाई के दिनु सक्नुहुन्छ त्यो होइन, तर तपाईँसँग मेरो के साइनो छ, त्यो साइनोको आधारमा म तपाईँलाई पछ्याउँदैछु। तपाईँलाई पछ्याउनु चाहिँ तपाईँको हातको लागि मैले पछ्याएको होइन, तपाईँको हातबाट आएको आशिषको लागि मैले, त्यो तपाईँको हातबाट आएको कुराहरूको लागि मैले पछ्याएको होइन, तपाईँको छोराको लागि पनि पछ्याएको होइन। तपाईँलाई पछ्याएको चाहिँ मैले तपाईँभित्रको अभिषेकलाई म पछ्याउँछु। तपाईँलाई पछ्याउँदै जाँदा मलाई याद छ म मेरो नियति भेटाउँछु। तपाईँलाई पछ्याउँदै जाँदा मेरो डेस्टिनी भेटाउँछु। तपाईँलाई पछ्याउँदै जाँदै म यस्तो कुरासँग जोडिन्छु एक दिन, मलाई थाहा छ। आई डोन्ट नो, मलाई किन लाग्छ, किन चाहिँ मलाई थाहा छैन। आई डोन्ट नो, आई डोन्ट हेभ आन्सर्स। क्रिस्चियनकोमा आन्सर हुनु हुँदैन। जुन दिन ईश्वरलाई पछ्याउँदै जाँदा तपाईँकोमा आन्सर हुन्छ नि, यु आर इन द रङ प्लेस। म जहिले पनि भन्छु, ईश्वरलाई पछ्याउँदा नि तपाईँ मेरोमा आन्सर हुनु हुँदैन। किन पछ्याएको खै, किन आई डोन्ट नो, आई डोन्ट नो। सासूले तिमी पनि जाऊ। रुथले भने अह म जान्न। तपाईँको मानिस मेरो मानिस, तपाईँको ईश्वर मेरो ईश्वर। तपाईँ जुन ठाउँमा जानुहुन्छ म पनि त्यही ठाउँमा जान्छु। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ म पनि त्यही ठाउँमा बस्छु। तपाईँको घर मेरो घर, तपाईँको छानु मेरो छानु। आई विल फलो यु। विश्वासको यात्रा भनेकै त्यही हो। नोनबाट अननोनमा पस्नुलाई विश्वास भनिन्छ। देखिने कुराहरूबाट अदृश्य कुरालाई समात्नुलाई चाहिँ विश्वास भनिन्छ। यीशुको सेवाकाई गर्नुको लागि निस्किँदा नि हामी स्यालेरी तय गरेर निस्किँदैनौँ। मलाई कति स्यालेरी दिने हो, महिनामा $3000 दिने हो भने चाहिँ म लु अहिले निस्के लु। यीशुको सेवाकाई त्यसरी गरिँदैन। एकजना भाइ, हाम्रो एक दिन एकजना भाइ सेवाकाईमा निस्किनुको लागि भन्यो, म सेवाकाईमा निस्किने दाजु भने त्यो भाइले कुरा गर्यो। अनि हाम्रो टिमका एकजनाले भने, अनि तिमीलाई सेवाकाईमा निस्क्यो भने त तिमीलाई सपोर्ट गर्ने हाम्रोमा पैसा छैन। सेवाकाई त भर्खर माया लाग्दो छ हाम्रो आफ्नै, अनि सेवाकाईमा निस्क्यो भने तिमीलाई सेवाकाईमा दिने कुरा छैन। तिमी त परदेशमा गएर सेवाकाई गर्छु भन्दैछौ, अर्काको मुलुकमा गएर सेवाकाई गर्छु भन्दैछौ।
अनि त्यो भाइले भन्ने दाजु मैले तपाईँको लागि पैसा तपाईँहरूको यो सेवाकाईको लागि मलाई सपोर्ट गर्नुहोस्, मलाई फिनान्सेस दिनुहोस्, मलाई स्यालेरी दिनुहोस् भनेर म तपाईँहरूको सेवाकाईमा जोइन गरेको होइन। म जब त्यहाँ जान्छु नि मेरोमा केही छैन भने म ट्रेन स्टेसनमा चिया बेच्छु अनि ट्रेन स्टेसनमा चिया बेच्दै म यीशुको सेवा गर्छु। यो सेवाकाई चाहिँ साइनोबाट जन्मिएको सेवाकाई हो। कसले के दिन्छ त्यहाँबाट जन्मिएको सेवाकाई होइन। मेरो भविष्य कति सेक्योर हुन्छ त्यहाँबाट जन्मिएको सेवाकाई होइन। कसैले केही गरेन भने म चिया बेच्छु बरु अनि रेलवे स्टेसनमा चिया बेच्दै बेच्दै म सेवाकाई गर्छु। सेवाकाई साइनोबाट जन्मिन्छ प्रिय। उसलाई थाहा थिएन उसको भविष्य के हुन्छ, भविष्य के हुन्छ। हामी जब पहाडलाई छोडेर जब हामी मधेसमा आयौँ सेवाकाईका लागि हामीले सबै कुरा गुमाउनु पर्यो। पहाडको सुख सुविधा ऐश्वर्य आराम रमाइलो जिन्दगी अघि मोमो थुक्पा गुन्द्रुक सिन्की किनेमा डल्ले रायोको साग डुकु अरू के भनौँ ठोट्ने के अरे मल्लेडोको अचार अरू के भन्नुहुन्छ तामाको अचार अघि सबै कुरो हामीले पहाडमै बिर्सिनु पर्यो। साथी सङ्गति साइनो साथी सङ्गतिको साइनोहरू मिठो मिठो कुराहरू रमाइलो गफहरू रातभरि गरेका हँस्यौलीका कुराहरू सबै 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 कुरा परमेश्वरले हामीलाई बिर्सन दिनुभयो। सबै कुरा परमेश्वरले त्यहीँ छोडेर आउनको निम्ति हामीलाई भन्नुभयो। देयर वाज नथिङ परमेश्वरले हामीलाई पहाडका कुराहरू छोडेर तराई पनि भारतको सबैभन्दा तल्लो दक्षिणी भेगमा यहाँ त मान्छेले भाषा पनि बुझ्दैन, हिन्दी बुझ्दैन, नेपाली त परै जाओस् हिन्दी धरि बुझ्दैन। कोही कोहीले चाहिँ फटाक फुटुक इङ्ग्लिस बोल्छ, त्यो पनि ठाडो इङ्ग्लिस बोल्छ। एकपल्ट आउने बित्तिकै उबेरमा चढेर, उबेर भन्ने त याद छ नि, उबेर भन्ने क्याबमा चढेर चाहिँ हामी एउटा सपिङ मलमा गएको, सपिङ मलमा पुग्यौँ अनि सपिङ मलमा पुगेर मेरो श्रीमतीहरू हामी थियौँ अनि गाडी टक्क अगाडि सपिङ मलको अगाडि लगेर ड्राइभरले राख्यो। हामीलाई थाहा थिएन सपिङ मलको त्यो के अरे झर्ने ठाउँ चाहिँ त्यहाँ हो, ड्रप चाहिँ त्यहाँ गर्छ भनेर थाहा थिएन। अनि हामी चाहिँ गाडीभित्र बसेको थियो। ड्राइभरले के भने हामीलाई बिचरा हिन्दी त चिल्लिमपट अङ्ग्रेजी पनि ठुटे फुटे मात्रै आउँदै त्यहाँनिर ठक्क रोकेर त्यो ड्राइभरले यस्तो दैलो खोलेर गेट आउट क्या गेट आउट अरे क्या अनि हामीले बुझ्यो ए हामीलाई झर भनेको रहेछ है। हेर्नुहोस् है यहाँ त पानीलाई पनि चिसो पानी माग्दा पनि तपाईँले कुलिङ वाटर अनकुलिङ वाटर भन्नुपर्छ है। कुलिङ वाटर भनेको चाहिँ चिसो पानी, अनकुलिङ भनेको चाहिँ नर्मल पानी है। उदुम प्रकारको छ यहाँ, इङ्ग्लिस धरि बुझ्दैन। अनि परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भयो, यो ठाउँको मानिसहरूलाई आशिष दिनको निम्ति परमेश्वरले ल्याउनु भयो है। सर्टेन्टी थिएन, कसैले ग्यारेन्टी दिएन, कसैले हामीलाई भनेन कि स्यालेरी यति हुन्छ यो हो यो हो यो। हाम्रो आफ्नो मिनिस्ट्री पनि थिएन, वी डोन्ट इभन अहिले पनि हाम्रो आफ्नो मिनिस्ट्री छैन। परमेश्वरले मलाई के भने तेरो मिनिस्ट्रीको नाम नराख। आई डोन्ट ह्याभ अ मिनिस्ट्री, नाम पनि छैन। हाम्रो चर्च छ चेन्नईमा, चर्चको पास्टर बाबुहरू अरू हुनुहुन्छ अनि म त मिसन पास्टर, यता डुल्यो उता डुल्यो। कतिबाट थुप्रोले सुझाव दियो नाम राख्नुहोस् न मिनिस्ट्रीको है। तपाईँको मिनिस्ट्रीको नाम राखेर एउटा रेजिस्ट्रेसन गर्नुहोस्, थुप्रो भेटी आउँछ त। सल्लाह राम्रो सल्लाह, तर प्रभुले हामीलाई के को लागि बोलाउनु भएको छ हामी जान्दछौँ। वाइ गॉड हैज कॉल्ड अस। यो ठाउँमा गरम खाँदै अनसर्टन कुराहरू परमेश्वरलाई पछ्याउनु भनेको चाहिँ हो, त्यही हो। यीशुको पवित्र आत्माको कार्य कस्तो हुन्छ हो, यस्तै हुन्छ। जोखिम उठाउनै पर्छ, जोखिम
हितोपदेशमा लेखिएको छ कुनै मान्छेले आकाश हेरेर नि बिउ छर्नु कि नछर्नु भनेर आकाश हेरेरै मात्रै निस्किनु खोज्यो भने नि त्यो मान्छेले जिन्दगीमा बिउ छरि सक्दैन रे। बिउ छर्ने मान्छेले नि आकाश हेरी बस्दैन, रोप्न थालिहाल्छ। तपाईँ मेरो जीवनमा त्यही हो। परमेश्वर तपाईँ मेरो जीवनमा जब केही कुरा गर्न चाहनुहुन्छ, आर यु रेडी, आर यु विलिङ? पुरानो कुरा सबै बिर्सेर नयाँ कुरामा पस्न तपाईहरु तयार हुनुहुन्छ? नयाँ कुरामा पस्न तयार हुनुहुन्छ? हजुर, नयाँ कुरा हामीले धेरैबाट नयाँ कुरा सिक्नुबाट चाहिँ पुरानै कुरा बाधा हुन्छ। खास गरी बाधा हुन्छ। हामीले सिकेका कुरा हामी पवित्र आत्मालाई सोध्दैनौं नि। हामी कसलाई सोध्छौं? गुगललाई सोध्छौं। हामी पवित्र आत्मालाई सोध्दैनौं, कसलाई सोध्छौं? युट्युबलाई सोध्छौं। युट्युब हाम्रो परमेश्वर भएको छ। हजुर, आजकल त थुप्रो एपहरु पनि निस्केको छ जन। हजुर, व्हाट विल योर फ्युचर वाइफ लुक लाइक भन्नेहरु थुप्रो देखेको छु मैले। तिम्रो भविष्यको लोग्ने कस्तो हुन्छ रे? है, तँ कहिले मर्छस् भन्ने पनि हुन्छ। फेरि त्यस्तो पनि निस्केको रहेछ है। अनि तैले जिन्दगीमा के गर्छस् भन्ने कुरा पनि रहेछ। 5वटा घर किन्छस्, 2टा गाडी किन्छस् भन्ने पनि हुँदो रहेछ त्यस्तो एप पनि। कम्ता खुसी हुँदैन त्यस्तो देखेर फेरि हाम्रो क्रिस्चियनहरु। आमामामा, एकजनाले त त्यस्तो जोखाना हालेको रहेछ, एपमा जोखाना हालेको रहेछ, म त यस्तो हुने रहेछौ, हालेलुया आमीन अरे। आम लाजै मर्दो, बाइबल पढ्नु छैन है। अनि त्यस्तो कुरामा विश्वास गर्यो, जोखानामा विश्वास गर्यो, हिँड्यो, एपमा विश्वास गर्यो, जेएफएफ भन्यो, जस्ट फर फन हुँदैन नि। मैले जहिले पनि भन्ने गरेको छु, जस्ट फर फन हुँदैन। शैतान चाहिँ डर लाग्दो हिसाब किताब गर्ने हो। तपाईकोबाट नै टुप्पीबाट तानी तानी त्यसले ऋण काट्छ। तपाईले मलाई त्यसै छोड्दैन। त्योसँग जिस्किनु हुँदैन। हि इज नेभर जोकिङ, हि इज अलवेज सिरियस। शैतान चाहिँ जहिले पनि सिरियस हुन्छ। तर तपाईँ म पो जिस्किन्छौँ त शैतान कुराहरुसँग। खेल ठट्टा भन्दै हामी जिस्किन्छौँ, तर शैतान नि जिस्किँदैन। मैले कति बोल्नु पर्ने हो थाहा छैन, झन्डै 1.5 घण्टा भएछ मैले बोलेको। आज मैले सुरु गर्नै पाइन। तर आज एउटा कुरा हामीले बुझौं, प्रभुले नयाँ कुरा गर्न चाहदै हुनुहुन्छ। नयाँ कुरामा टेक्नु तपाईँ अनि म तयार हुनुपर्छ। पुरानै कुरामा बसिरह्यौं भने पनि परमेश्वरले हामीलाई कर त लाउनुहुन्न। सुन्नुहोस् है, म फेरि पनि भन्दैछु, परमेश्वरले तपाईँ मलाई कर लाउनुहुन्न। परमेश्वरले नि त्यसपछि इजरायलीहरु त्यो कनान देशको त्यो सीमानामै आएर जब उनीहरु फनक्कै फर्केर उजाड स्थानतिर गए नि, परमेश्वरले 40 वर्षसम्म चाहिँ इजरायलीलाई मन्ना चाहिँ खुवाइ नै रहनु भयो, बट्टाइ चरा दिइ नै रहनु भयो। गॉड लभ्स यु, गॉड लभ्स यु। परमेश्वरले तपाईलाई माया नै गरिरहनुहुन्छ। बट क्यान गॉड ट्रस्ट यु? क्यान गॉड ट्रस्ट यु? मैले यस्तो खालके सम्बन्धहरु देखेको छु, बोयफ्रेन्ड र गर्लफ्रेन्ड। उनीहरुको लोक केटा र केटीको सम्बन्ध हुन्छ एकदम, शी इज माई गर्लफ्रेन्ड, शी इज माई बोयफ्रेन्ड। तर कति वर्ष भयो भन्दा नि 15 वर्ष, 12 वर्ष। अनि त्यसपछि म सोच्छु, अन्त तिमीहरु बिहे गर्दैन? 15 वर्ष भएपछि त बिहे गर्नु पर्यो नि, बिहे गर्दैन तिमीहरु भन्दाखेरि नो, वी आर नॉट रेडी टु कमिट। उसो भए के 12 वर्ष चाहिँ के गरेको त? गेम खेलेको? हजुर, जिस्केको 12 वर्ष चाहिँ के? 12 वर्ष भनेको मान्छेको जीवनको सानो समय होइन नि। वी आर नॉट रेडी टु कमिट अरे। हामी कमिट गर्ने, एकअर्कालाई कमिट गर्ने यो ठाउँमा छैनौं अरे। म छक्कै परे। परमेश्वरले तपाईँ अनि मेरो जीवनमा यीशुसँग तपाईँ विवाहित हुन चाहनुहुन्छ भने यू शुड कमिट। इफ यू क्यानट कमिट, तपाईँ यीशुकै हुनुहुन्न।
यीशुलाई यस भनेर नि मङ्गनीको औँठी लगाउनेहरूले नि कमिट गरेको हुनुपर्छ। पवित्र आत्मा चाहिँ तपाईँ अनि मेरो लागि मङ्गनीको औँठी हो। यो छाप यहाँ बैना हो। अनि यो औँठी लगाइसकेपछि नि यु आर कमिटेड, यु आर कमिटेड वेदर यु लाइक इट अर नट। तपाईँलाई मन परोस् नपरोस् यीशुलाई पछ्याउनुपर्छ। तपाईँले मलाई मन परोस् नपरोस् यीशुको बाटोमा हिँड्नुपर्छ। तपाईँले मलाई मन परोस् मन नपरोस् तर यीशुले भनेका कुरा तपाईँले मैले गर्नुपर्छ। हाम्रो जीवनमा हामीले गर्दै गरेको मन परेका धेरै कुराहरू छन् तर यीशुले भन्नुभएपछि त्यो कुरा छोड्नु पनि तयार हुनुपर्छ। अनि यीशुले हिँड भन्दाखेरि तपाईँले म हिँड्नुपर्छ। तर यदि तपाईँ अनि म हिँडेनौँ भने पनि यीशुले करकाप चाहिँ गर्नुहुन्न। उहाँले बट्टाइ चरा तपाईँको लागि ल्याइदिनै रहनुहुन्छ। तपाईँलाई नि उहाँले तपाईँको मन्नामा आशिष नै दिइरहनुहुन्छ। तर द्याट्स नट गड्स पर्पस। परमेश्वरको योजना चाहिँ तपाईँको लागि त्यो होइन। परमेश्वरको योजना चाहिँ तपाईँ अनि म चाहिँ दुध अनि मह बग्ने देशमा प्रवेश गर्नु। म जहिले पनि भन्छु दुध अनि मह बग्ने देशमा चाहिँ मजाको हुँदैन। दुध अनि मह बग्ने देशमा चाहिँ रमाइलो हुँदैन। हामीलाई नि के दुध अनि मह बग्ने देश भन्दा चाहिँ के कुरा हालिदिएको छौँ नि, रुनु पर्दैन भन्ने कुराहरू गीतहरू सिकाएको छ। सुनको सडक छ पिताको घरमा भने हो कि होइन? रुनु पर्दैन पिताको घरमा, हाँस्नु मात्रै छ पिताको घरमा भनेर हामीलाई नि सिकाएको छ। अनि हामी चाहिँ के कल्पना गर्छौँ भने नि तपाईँको प्रमिस ल्यान्ड तपाईँको प्रतिज्ञाको देशमा पसिसकेपछि चाहिँ तपाईँको युद्ध अन्त हुन्छ, तपाईँको लडाइँ सकिन्छ, तपाईँको जीवनमा नि तपाईँको तनावहरू सकिन्छ, तपाईँको परिस्थितिहरू सबै अनुकूल हुन्छ, सबै मङ्गलमय हुन्छ भनेर हामी सोच्छौँ। तर तपाईँले इजरायलीको इतिहास पढ्नुभयो भने नि उनीहरू जसै प्रतिज्ञाको देशमा परे नि द फर्स्ट थिङ उनीहरूले गर्नु परेको सबैभन्दा पहिलो काम चाहिँ उनीहरूको शत्रुलाई यरियोमा फेस गर्नु पर्यो। द फर्स्ट एनिमी उनीहरूले फेस गरेको नै यरियोको पर्खाल हो। त्यसपछि त शत्रु नै शत्रु, शत्रु नै शत्रु, युद्धै युद्ध, युद्धै युद्ध, युद्धै युद्ध। दाउदले गोलियतलाई कहाँ भेटेको? कनान देशभित्रै भेटेको। इजरायलीले पलिस्तीहरूलाई कहाँ भेटेको? कनान देशभित्रै भेटेको। इजरायलीले अमालेकीलाई कहाँ भेटेको? कनान देशभित्रै भेटेको। इजरायलीले मुआबीलाई कहाँ भेटेको? कनान देशभित्रै भेटेको। इजरायलीले आफ्नो शत्रुहरू कसलाई भेटेको? अनाकका सन्तानहरू कहाँ भेटेको? कनान देशभित्रै भेटेको। इजरायलीले नि दैत्यहरू कहाँ भेटेको? कनान देशभित्रै भेटेको। द ग्रेटेस्ट एनिमिज आर इन द ल्यान्ड अफ कानान। तपाईँको प्रमिस ल्यान्ड तपाईँको प्रतिज्ञाको देशभित्र नि शत्रुहरू दैत्य आकारको शत्रु छ। तपाईँ अनि मेरो जीवनको प्रतिज्ञाको ठाउँहरूमा नि तपाईँ अनि मेरो लागि चाहिँ ठुल्ठुला शत्रुहरू बसेको हुन्छ। उनीहरूले त्यसै छोड्दैन। तपाईँ अनि मैले मुभी हेरेका छौँ नि, एउटा यस्तो हिरा छ जुन हिराले चाहिँ तिम्रो डल्लै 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 संसारलाई बचाउँछ। तर त्यो हिरालाई सुरक्षा गरेर राख्ने चाहिँ एउटा ठुलो ड्रागन छ। अनि त्यो ड्रागनलाई तिमीले गएर मार्यौ भने मात्रै त्यो हिरा चाहिँ तिम्रो हुन्छ भनेर चाहिँ हिरोलाई भन्छ। अनि त्यो हिरो चाहिँ त्यसपछि गएर चाहिँ त्यहाँदेखि ड्रागनलाई भेट्नुको निम्ति त्यो हिरो तयार भएर जान्छ। द्याट इज वाट इज इट। वास्तविक संसारमा पनि त्यही हो, इसाई विश्वासमा पनि त्यही हो। तपाईँको हिराको वरिपरि नि अजिङ्गर जस्तो ड्रागन चाहिँ डल्लो परेर बसेको छ। एभ्री प्रमिस परमेश्वरले तपाईँलाई दिनुभएको प्रमिसको छेउमा नि तपाईँको शत्रु खडा भएको हुन्छ। परमेश्वरले दिनुभएको हरेक प्रतिज्ञाको छेउमा नि तपाईँको दैत्य खडा भएको हुन्छ। वार इज इन क्यानन। कनानको भूमिमा नि युद्ध छ। तपाईँको प्रतिज्ञाको भित्र नि तपाईँले युद्ध भेटाउनुहुन्छ। धेरैजना क्रिस्चियनले चाहिँ अन्त क्रिस्चियन भएपछि त राम्रो पो हुन्छ भन्दैन हौ, क्रिस्चियन भएपछि त बिमारै बिमार, रोगै रोग, चुनौती नै चुनौती, क्या हो यस्तो, है टेरेका छोडिदिउँ हो प्रभुलाई। कतिजना विश्वासबाट पतन पनि भएर गए। अझै कतिजनाले के भन्छ, अब यस्तो डरलाग्दो प्रार्थना नगर है, शैतान डाँट्ने प्रार्थना नगर है, शैतानलाई चाहिँ तपाईँ भनेर बोल्नुपर्छ है, शैतान डाँटिस् भने चाहिँ आउँछ नि फेरि। आज म तपाईँलाई प्रश्न सोध्छु, आर यु द सैटन्स ग्रेटेस्ट एनिमी?
तपाईँ शैतानको सबभन्दा डरलाग्दो शत्रु हुनुहुन्छ। नम्बर 1 ओभर आर्च एनिमी तपाईँ हो। हजुर, शैतानको नम्बर 1 शत्रु तपाईँ हो। होइन भने चाहिँ तपाईँ शैतानको टिमको हो। यीशुको टिमकोहरू चाहिँ शत्रुको नम्बर 1, शैतानको नम्बर 1 एनिमी हो। नम्बर 1 एनिमीलाई चाहिँ छोड्दैन शैतानले। यसकारण यीशुले भन्नुभयो यस संसारमा तिमीहरूलाई दुःख त हुन्छ, तर ढाडस गरेर मैले संसारलाई जितेको छु। हेर्नुहोस् है, आज एउटा प्रश्नको उत्तर दिनुहोस्, तपाईँको सबभन्दा ठुलो शत्रु को? शैतान हो कि शैतानले तपाईँभित्र एउटा इस्करियोतीको आत्मा देख्दैछ कि यससँग 30 टुक्रा चाँदी हो? हजुर, यो यीशुसँग त हिँड्दैछ कि, यीशुसँग चाहिँ हिँड्दैछ, यीशुको टेबलमै खाँदैछ, यीशुसँग एकदम यस्ता यीशुको एकदम त्यो के अरे छातीमा अडेस लागेर आई लभ यु जिसस भन्दै सन्डे सन्डे त गीत गाउँछ कि, तर 30 टुक्रा चाँदीमा नि यसले यीशुलाई बेच्छ। बेच्छ यसको मलाई थाहा छ नि। हजुर, तपाईँ म त्यस्तै छौँ किन? यीशुसँग चाहिँ हिँडेको एक्टिङ गर्दैछौँ, यीशुसँग जीवन बिताउँदैछौँ, यीशुसँग रमाइलो हुँदैछ, तर मनभित्र चाहिँ शैतानले 30 टुक्रा चाँदीमा पनि हामीलाई किन्नु सक्ने क्षमता देख्दैछ कि शैतानले भन्छ यसलाई किन्नु सक्दैन है, अब्बोई यसलाई किन्नु सक्दैन, यो खतरा छ। म तपाईँलाई के भन्न चाहन्छु, तपाईँको ग्रेटेस्ट एनिमी शैतान हो। अनि तपाईँको प्रतिज्ञाको देशभित्र नि तपाईँ मेरो लागि वारफेयर छ, वारफेयर छ। यो वारफेयरको बारेमा अर्को हप्ता हामी हेर्नेछौँ, अर्को हप्ता। किनभने आज सायद मलाई लाग्छ समय मेरो भयो, अनि अर्को हप्ता अझै गहिरो कुराहरू हामी जानेछौँ। फिस्टको बारेमा हो खास गरी कुरा, तर फिस्टको कुरा अर्को हप्ता मात्रै म छोइदिनु पर्यो, ताकि आज मैले बेस बनाउँदै गरेर तपाईँले बुझ्न सकोस् कि हामीले नयाँ कुराहरू किन सिक्नु जरुरी छ, परमेश्वरको नयाँ कुराहरूमा नयाँ ऋतुमा तपाईँले पस्नु किन जरुरी छ। नयाँ ऋतुमा पस्दाखेरि परमेश्वरले के भन्नुहुन्छ हाम्रो जीवनमा, मण्डली नै, व्यक्तिगत जीवन मात्र होइन, मण्डली नै। तर यदि मण्डली पुरानो कुरामा अड्किन्छ भने नि परमेश्वरले मण्डलीबाट मान्छे छान्नुहुन्छ जसलाई उहाँले नयाँ ऋतुका कुराहरू देखाउनुहुन्छ। मण्डलीमा कन्फ्लिक्ट किन हुन्छ, मण्डलीमा लडाइँ किन हुन्छ, मण्डलीमा बुझाबुझ किन हुन्छ? किनभने नि परमेश्वर हिँडेको मण्डलीको कतिजनाले चाल पाउँछ, परमेश्वरको महिमा चाहिँ अगाडि बढेको मण्डलीको कतिजनाले चाल पाउँछ, तर कतिजनाले चाल पाउँदैन। कतिजना भन्छ यही नै बसौँ, हामीलाई यही उजाड स्थानमा ठिक छ, हामी त फर्केर जाउँ हाम्रो मिश्र देशमा। हेर लसुनको टेस्ट बिर्सिस् तैँले, हेर त त्यहाँ त हामी लसुन खान्थ्यो, अदुवाको सेन्ट नै कस्तो थियो खै, के भयो बा? हजुर, कोही हुन्छ त्यही ठाउँमा बस्ने, कोही भन्छ हामी चाहिँ त्यो मिश्र देशमै ठिक थियो, कोही भन्छ होइन कनान देशमा हामी जानुपर्छ। कसैले परमेश्वरको महिमालाई जाँदै गरेको देख्छ, कसैजनाले चाहिँ पास्टमा पर्खेर अड्केर बस्छ। मण्डलीमा कन्फ्लिक्ट त्यस बेला हुन्छ, कन्फ्लिक्ट त्यस बेला हुन्छ। कोही चाहिँ देखिराखेको छ परमेश्वरको महिमा अगाडि गएको, कोही चाहिँ अगाडि बढ्नै मान्दैन। द्याट्स द प्रब्लम। हामी प्रार्थना गरौँ कि परमेश्वरले हामी सबैजनाको आँखा खोलिदिउँ, मण्डलीको एक एकजनाको आँखा खोलिदिउँ, ताकि हामी सबैजना एक भएर परमेश्वरले जे कुरा राखिदिनु भएको छ त्यो यात्रामा तपाईँ सबैजना हिँड्नु सकौँ, हाम्रो पुराना कुराहरू सबै बिर्सिदिउँ। अनि यो यात्रा चाहिँ म तपाईँलाई फेरि पनि भन्छु, इट्स ट्राभलिङ टु द अननोन। नदेखिने संसारभित्र प्रवेश गर्नु, विश्वासको यात्रा नै त्यही हो। ग्यारेन्टी छैन, स्योरिटी छैन, र पनि तपाईँ यीशुको हात समात्नुहुन्छ। भोलिको दिनको तपाईँलाई केही पनि छैन, र पनि तपाईँले यीशुको हात पक्रेर भन्नुहुन्छ म तपाईँलाई पछ्याउँछु। यीशु प्रभुलाई पछ्याउँदा चेलाहरू त्यस्तै भएका थिए। भोलिको खाना कहाँबाट आउँछ त्यही थाहा थिएन,
पर्सिको खाना कहाँबाट जुगाड हुन्छ त्यो पनि थाहा थिएन, तर उनीहरूले ईश्वरलाई पछ्याउन छोडेनन् अनि ईश्वरले उनीहरूको जीवनमा शक्तिशाली कार्य गर्नुभयो। आज तपाईँ अनि मेरो जीवन पनि त्यस्तै हो। तपाईँ मेरो जीवनमा प्रभुले त्यही कुरा गर्न चाहँदै हुनुहुन्छ। ईश्वरलाई पछ्याउन थालौँ हामी। पुरानो कुरा सबै बिर्सिदियो भने प्रभु आज म नयाँ कुरामा पस्दैछु, नयाँ आशिषमा पस्दैछु, नयाँ यात्रामा पस्दैछु। न्यू मर्निङ मेरो जीवनको नयाँ बिहानी सुरु हुँदैछ अनि मेरो जीवनको नयाँ क्षितिजभित्र म प्रवेश गर्दैछु। प्रभु तपाईँलाई धन्यवाद यस समयको लागि, तपाईँको उपस्थितिको लागि धन्यवाद। तपाईँलाई महिमा चढाउँछ, तपाईँलाई प्रशंसा। नयाँ कुराहरूमा मण्डली पस्दैछ, नयाँ कुरामा प्रभु मण्डलीले तपाईँका कुराहरू देखिराखेको छ। प्रभु हामी फर्केर आउँदैछौँ, हामी त्यो ठाउँमा फर्केर आउँदैछौँ जुन ठाउँमा तपाईँको अनुग्रह, तपाईँको कृपा हाम्रो जीवनमा बग्छ। प्रभु तपाईँले हामीलाई छुनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनमा तपाईँले गर्नुभएको अनुग्रहको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कृपाको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले गर्नुभएको प्रेमको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। म प्रार्थना गर्छु प्रभु यो समय अब यो दिन जसै बित्दै जाँदैछ अनि जब अर्को हप्तासम्म प्रभु तपाईँको छोराछोरीमा एउटा यस्तो निर्णय आएको होस् कि नयाँ कुरामा पस्ने, पुरानो कुरालाई बिर्सिने, तर तपाईँ यीशुको महिमालाई पछ्याउँदै हिँड्ने मण्डली तपाईँले बनाउनुहोस्। धन्यवाद तपाईँलाई, आराधना प्रशंसा तपाईँलाई, जय जयकार तपाईँलाई, यीशु प्रभुको नाउँमा आमेन। जय मसीह। तपाईहरु सबै